ओके, Thank you. प्रेम सर, एउटा जुन तरिकाको निर्मम तरिकाको हत्या भयो, मैले तपाईँको स्ट्याटस पनि हेरेँ होइन, र नेपालमा अझै पनि 63 मा हामीले छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यौं। तपाईले पनि धेरै पटक बहस गर्नुभएको छ, विभिन्न जिल्लाहरू घुम्नु भएको छ नेपालको, र अहिले बाहिरबाट पनि एकदम क्लोजली हेरिराख्नु भएको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, एकदम सर्ट एन्ड स्विट हामीले सबैलाई चाहिँ अलिकति चाहिँ यहाँ धेरै प्रश्नहरू राख्नुपर्ने र छोटो समयमै अलिकति निष्कर्षमा पुग्नुपर्ने चाहिँ भएको भएर कार्यक्रमको स्वरूप अलिक त्यस्तै छ, त्यसैले सर्ट एन्ड स्विट प्लिज आग्रह। ओके प्रेम सर, नेपालमा र अमेरिकामा रङ्गभेदी र जातीयताको राइट सेम टाइममा Thank you SBG and OS Nepal. ओके, भन्दा पहिला चाहिँ यसलाई छोटोमा जवाफ दिँदा चाहिँ मैले केही दिन अगाडि आफ्नो धारणा, व्यक्तिगत धारणा पनि प्रस्तुत गरेको थिएँ कि रङ अथवा जातीय विभेद अथवा रङ्गीय विभेदको घटना नेपालमा 2 दिन अगाडि र 2 दिन पछाडि अमेरिकामा भयो। घटनाको प्रकृति अनुसार नेपालमा भएको घटनामा मानिसहरूले त्यसलाई जातीय अथवा रङसँग नजोडिदिन आग्रह गरेका प्रतिक्रियाहरू पनि मैले पाएँ। तर मलाई चाहिँ यो घटनामा संक्षेपमा छोटोमा जवाफ दिनुपर्दा चाहिँ नेपाली समाजमा सयौं वर्षदेखि खास गरी धर्मसँग जोडिएको यो जातीय विभेदको एउटा ठुलो रोग छ। त्यो रोग चाहिँ त्यसलाई चाहिँ मैले बाहुनवाद, इन्भर्टेड कमाभित्र ब्राह्मणवाद, बाहुनवाद, अथवा यसलाई सिम्बोलिक रूपमा भन्ने हो भने उच्च तहमा अथवा उच्च जातीय भनिने मानिसहरूले गर्दै आएको व्यवहार जसलाई धर्मसँग सापेक्षिक रूपले जोड्ने गरिन्छ, त्यो जसरी जब्बर भएर बसिरहेको छ, त्यस्तै गरी अमेरिकामा जसरी हामी अनुभव गरिरहेका छौं, यहाँ एउटा शब्दावली जसलाई म एकपटक फेरि उच्चारण गर्न चाहन्छु, त्यो व्हाइट सुप्रिमेसी हो। नेपालमा रहेको त्यो उच्च अथवा ठूला जातिहरूले गर्ने व्यवहार र यहाँ रहेको व्हाइट सुप्रिमेसीबाट गरिने व्यवहार बीचका केही समानताहरू छन्। भलै घटनाको प्रकृति अहिले पछिल्लो समय भएको 2टा घटनाको प्रकृति नेपालमा भएको र अमेरिकामा भएको घटनाको प्रकृतिलाई एउटै तराजुमा हालेर जोख्न नमिल्ला, तर समाजमा रहिआएको एउटा जड समस्याको रूपमा चाहिँ अमेरिकामा मैले प्रयोग गरेको त्यो शब्दावली या पहिलेदेखि भनिन्छ त्यो सुप्रिमेसीसँग जोडिने, र नेपालमा चाहिँ जातीय त्यो लेयर बनाएर मानिसहरूमा व्यवहार गर्ने यो प्रवृत्ति संसारको सबै जसो देशहरूमा छ र हामी कहाँ पनि छ। खास गरी अमेरिका र नेपाल जोडिएको हुनाले, नेपालको घटना जोडिएको हुनाले, जोडेर बहस गर्न चाहनु भएको हुनाले यसलाई चाहिँ म संक्षेपमा भन्न चाहन्छु कि एउटा सेन्टेन्समा भन्ने हो भने त्यो उच्च अहमवाद त्यहाँको समाजमा पनि छ र यहाँको समाजमा पनि छ। त्यसको परिणति, त्यसको श्रृङ्खला स्वरूप यी 2वटा घटना भएका हुन्। अमेरिकामा पनि यो जर्ज फ्लोइडको हत्या घाँटी थिचेर पहिलो पटक भएको होइन। एरिक गार्नरको हत्या यसअघि स्टेटन आइल्यान्ड न्युयोर्कमा सन् 2014 मा त्यति बेला चाहिँ हातले घाँटी अठ्याएर मारिएको थियो। त्यति बेला प्रहरीबाटै भएको थियो त्यो घटना सन् 2014 मा, र त्यहाँदेखि नै सुरु भएको अभियान हो आई क्यान्ट ब्रिथ अनि ब्ल्याक लाइभ्स म्याटर। सो त्यतिखेरदेखि सुरु भएको हो। त्यसको दोस्रो श्रृङ्खला यसपटक भएको हो। नेपालमा पनि नवराज विकको घटना पहिलो पटक, नवराज विक सहितका युवाहरूको घटना पहिलो पटक, र एउटा हुन्छ नि यसभन्दा अगाडि नै नभएको जसरी भएको होइन। यस अघि पनि थुप्रै घटनाहरू कति त दृश्यमा र न्युजमा आउँछन्, कति चाहिँ आउँदैनन्। तर यो चाहिँ समाजको जुन फाउन्डेसन छ, त्यो फाउन्डेसन भित्रका विभेदहरूले तयार पारेका पछिल्ला श्रृङ्खलाहरू मात्र हुन्, र 2वटै समाजमा त्यस्तो खालको जडता छ भन्छु। ओके, त्यो जुन फाउन्डेसनको कुरा गर्नुभयो, त्यो विभेदको फाउन्डेसन, त्यो वाल त्यो भत्काउनु पर्छ भनेर एउटा विभिन्न समयमा आन्दोलन पनि भयो होइन। र यहाँ मसँग माननीय जितु गौतम सर हुनुहुन्छ। माननीयज्यू, अहिले नेपाल सरकारले चाहिँ जस्तो गृह मन्त्रालयबाट टिम पनि गठन भएको छ र संसदीय समिति पनि गठन गर्ने तयारीमा छ र अनुसन्धान इन्भेस्टिगेसन भइरहेछ। तर यो त्यति धेरै चाहिँ गहिराइसम्म पुग्ने किसिमको घटना पनि होइन। पात्रहरू त्यही छन्, वरिपरि नै छन्। उहाँहरूलाई इमिडिएटली चार्ज गर्न मिल्दैन माननीयज्यू? किन सरकार पछाडि छ?
यो विषयमा? नमस्कार ताम्राकारजी। हजुर। पहिलो कुरो त रुकुम पश्चिम चौजारी नगरपालिका स्फूर्तिको नरसंहार घटनाले सिङ्गो नेपाल मात्र होइन अन्तर्राष्ट्रिय जगतलाई हल्लाइदिएको छ। नेपालमा लामो समयदेखि हजार वर्षदेखि वर्णाश्रम जाति व्यवस्थामा आधारित शासन सत्ता चलै आएको हामी सबैलाई ज्ञान छँदैछ। तथापि यसका विरुद्धमा अग्रजहरूले लामो समयदेखि आन्दोलित हुँदै वर्तमान पुस्ताले यो कहरलाई अन्त्य गर्नको निम्ति हामी निरन्तर अगाडि बढेका छौँ। दुर्भाग्य अहिले चौजारी नगरपालिकामा जुन घटना घटेको छ यो हामी सबै स्तब्ध भएका छौँ। जहाँसम्म अहिले गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा जुन छानबिन समिति बनाएको छ त्यो छानबिन समिति नै शङ्काको घेरामा छ। हामीले तत्काल त्यसको विरोध गर्यौं कि यो छानबिन समिति सरकारी संयन्त्रबाट जुन गठन गरियो यसको कम्तीमा पनि आम जनताको भावना प्रतिनिधित्व हुने खालको संसदीय छानबिन समिति बनिनुपर्छ भनेर हामीले आवाज उठाइरहेको बेला सरकारले एकलौटी जुन छानबिन समिति बनायो त्यो छानबिन समिति नै हामी अस्वीकार गर्दै आएका छौँ र अहिले त्यो छानबिन समितिले जुन अध्ययनको एउटा प्रक्रियामा अगाडि बढेको छ र मैले सुनेको छु करिब त्यसको प्रतिवेदन तयारी हुने अवस्थामा आएको छ भन्ने हामीले सुनेका छौँ। त्यसो भएको हुनाले त्यो छानबिन समिति नै अमान्य भएको हुनाले त्यसले घटनाको जुन छानबिन गर्छ त्यसप्रति अहिलेको नेपालको सन्दर्भमा त्यो घटनाप्रति त्यसले न्याय दिन सक्दैन भन्ने हाम्रो ठहर हो र हामीले देशव्यापी रूपमा आफ्नो आवाजहरूलाई सशक्त बनायौं। सरकारका सम्बन्धित निकायहरूमा हामीले आफ्नो तर्फबाट पहल कदमी लियौं। यद्यपि हामी सडकमा धेरै जनताहरू उत्रिसकेका छन्। हामी पनि यो या त्यो मानेमा सडकमा छौं तर हाम्रो कर्तव्य के हो भने पहिलो कुरो नेपाल सरकारका सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउने सार्वभौम संसदलाई यो घटनाप्रति संवेदनशील भएर माननीय सांसदज्यूहरूलाई माननीय ज्यू यो राजनीतिकरण हुन खोजिरहेको छ कि छैन? तपाईलाई थाहा छ रुकुमकै प्रतिनिधि सभा सदस्य पूर्व गृह मन्त्री ज्यूले जुन तरिकाले चाहिँ संसदमा व्याख्या गर्नुभयो यो घटनालाई तोडमोड गर्न खोज्नु भयो भन्ने प्रश्न छ। अलि 1 मिनेटमा सकिदिनुस् प्लिज। म मानव अधिकार संगठनका प्रवक्ता ज्यू कहाँ जान चाहन्छु। माननीय जनार्दन शर्मा ज्यूले जुन संसदमा बोल्नुभयो स्वाभाविक रूपमा उहाँ जनताको प्रतिनिधि भएको हुनाले जनताको भावना प्रतिनिधित्व गर्नुपर्ने एउटा दायित्व हुन्छ तर पीडित जनताको पक्षमा उहाँले वकालत गर्नु पर्थ्यो त्यो कुरो पाइएन। यद्यपि हामी उहाँको भावनालाई हामी तलमाथि गर्ने पक्षमा छैनौं। त घटना सापेक्ष भएर उहाँले त्यो आफ्नो विचार व्यक्त गर्नु भएन भन्ने कुरा हाम्रो ठहर छ। यसो भएको हुनाले संसदमा धेरै माननीय ज्यूहरूले उहाँको प्रतिवाद गर्नु भएको छ र सिङ्गो दलित आन्दोलनले त्यसलाई स्वीकार गरेको छैन र अब हामी कुनै व्यक्ति विशेषसँग हामी जोडिनु जरुरी छैन। माननीय ज्यू यो कहरको समयमा कोरोना भाइरसले आक्रमण भएको समयमा आन्दोलन गरिराख्नु पर्ने अवस्था आएको सिर्जना भएको छ। म त्यहाँ आउने छु पछि तपाईँ कहाँ र बेद भट्टराई ज्यू हुनुहुन्छ। बेद सर, एउटा मानव अधिकार संगठनले कसरी हेर्दैछ यो मुद्दालाई? तपाईलाई थाहा छ मान्छेलाई जिउने अधिकार, हामीलाई राइट टु लिभ छ तर निर्मम तरिकाले अहिले पनि हत्या 6 जना युवाको भएको छ। यहाँ जातीयतासँग मात्रै नजोडौँ। हजुर धन्यवाद एचबीजी। म राष्ट्रिय मानव अधिकार आयोगबाट हो, संगठन भन्दा पनि आयोगको सचिव र प्रवक्ता। म अलिकति सच्याउन चाहन्छु किनभने यो लाइभ भइरहेको भएर मैले सच्याउन चाहे। र यो घटना हामीले पटक भनेका छौँ अन्य कार्यक्रमहरूमा पनि औपचारिक रूपमा पनि यो एउटा जघन्य किसिमको मानवीय जातीय विभेदको जगमा भएको अमानवीय जघन्य किसिमको यो घटना हो र
यो घटनाको सन्दर्भमा चाहिँ तपाईले के भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले पटक पटक अनुगमन गरेको छ। एउटा घटना घटेको भोलि पर्सि पल्टैबाट गयो त्यहाँ जाजरकोट र तपाईको रुकुमको मानवाधिकार कर्मी साथीहरू मार्फत आएको अधिकारबाट, र दोस्रो पटक राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो डेपुटी डाइरेक्टर खटाएर अनुगमन गरेको छ र त्यो टोली पनि हिजो अस्ति शनिबार मात्रै फर्केको छ र यसले धेरै पक्षहरूसँग भेटघाट गरेको, छलफल गरेको छ। म यो विषयलाई कहाँबाट कसरी सुरु गरौँ भन्ने कुरा चाहिँ भइरहेछ। अलिकति क्वेसन एन्सर जस्तो भयो भने अलिक सहज होला। र हाम्रो यो अनुसन्धानमै रहेको यो चाहिँ आपराधिक घटना भएको हुँदा प्रतिवेदन पनि प्राप्त भइ नसकेको हुँदाखेरि त्यसमा के पाइयो भन्ने तर्फ म जान्न, तर अनुगमनको क्रममा के देखिएको छ भन्दाखेरि यो जातीय विभेदको एउटा पराकाष्ठा हो भन्ने कुरा चाहिँ देखिएको छ हैन। त्यसकै आधारमा भएको घटनाहरू हो। यद्यपि यसको पछाडि धेरै कुराहरू, र हामीले मान्य सांसदजी पनि हुनुहुन्छ, हामीले धेरै कुराहरूको संशोधन गर्नुपर्ने कुराहरू पनि देखिन सक्दछ। भोलि यो कानुनमा रहेको जुन 20 वर्ष नभई विवाह गर्न नपाउने यसको चाहिँ असर के हुन सक्दछ समाजमा यो जातीय विभेदलाई अगाडि ल्याउनको लागि। जस्तो एकछिन सपोज मान्नुहोस् दुईजना युवा युवतीले प्रेम गरिरहेका छन्, उनीहरूलाई प्रेम विवाहमा जान दिने स्थिति भयो, मन्जुर गरियो भनेदेखि उसलाई मानव बेचबिखनमा लगाउने अथवा चाहिँ उमेर नपुगेको भनेर मुद्दा चलाउने त्रासले पनि त्यो भयबाट पनि यी घटनाहरू भएको हुन सक्ने स्थिति हुन सक्दछ। त्यसले गर्दाखेरि हामी एउटा 16 वर्ष पुगिसकेपछि चाहिँ बालिग भनेर हाम्रो कानुनले दिन्छ, नागरिकता दिन्छ, उद्योग व्यवसाय व्यापार सम्पूर्ण कुराहरूमा डिसिजन लिन सक्ने मानिसलाई एउटा विवाह जस्तो गर्न अथवा प्रेम गरेर विवाह गर्नको लागि हामी 20 वर्षसम्म पुर्याउने स्थितिमा छौँ हैन। यसले गर्दा पनि यस्ता घटनाहरू भएको हुन सक्दछ। र अर्को कुरा चाहिँ तपाईको फेरि के छ भन्दाखेरि 18 वर्षमा हामी राजनीतिक निर्णय गर्न सक्छौँ। हामी प्रधानमन्त्री बन्ने मान्छेलाई मत दिएर चाहिँ पठाउन सक्छौँ, संविधान कानुन बनाउने मान्छेहरूलाई हामी पठाउन सक्दछौँ भनेदेखि एउटा केटी अथवा केटासँग प्रेम गरेर घरजम गर्ने विषयमा हामी उसलाई 20 वर्षसम्म पुर्याइरहेका छौँ। हाम्रो कानुनमा कतै त्रुटि छ कि भन्ने कुरा म यहाँ किन निवेदन गर्दछु भन्दाखेरि कानुनको डरबाट यस्ता घटनाहरू भएको हुन सक्ने अर्को पक्ष छ। एउटा मैले भने जातीय विभेदको जगमा उभिएको छ यो घटना, अर्को कानुनको जगमा उभिएको छ डरले, त्यसैले यसमा पनि पुनरावलोकन गर्नुपर्ने स्थिति आउन सक्दछ। तेस्रो कुरा आर्थिक असमानताको जगमा पनि यो उभिएको छ। किनभनेदेखि दलित कम्युनिटीकै भए पनि यदि ऊ सम्पन्न थियो, कुनै राजदूतको कुनै मन्त्रीको छोरा भइदिएको भए सम्भवतः यो घटना नहुन सक्दथ्यो। त्यसले गर्दाखेरि यी घटनाहरूको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले पनि केलाएर हेर्नुपर्ने स्थिति छ भनेदेखि मान्य सांसदजीहरू लगायत यो मुभमेन्टमा जति पनि हामी लागिरहेका छौँ सबै साथीहरूले यो घटनालाई केलाउनु पर्ने स्थिति छ। अर्को कुरा यहाँ मान्यजी हुनुहुन्छ, मलाई यो थाहा छैन यो सरकारी कर्मचारीको नेतृत्वमा किन यी अनुसन्धान समितिहरू गठन हुन्छन्। म संसदको क्षेत्राधिकारभित्र पनि म प्रवेश गर्न चाहन्न। संसदीय समितिले ल्याएको रिपोर्टको त्यसको चाहिँ भोलि त्यो कहाँ त्यो दर्ता भएर अनुसन्धानको क्रममा त्यसले कहाँनिर सघाउ पुर्याउँछ म त्यो पनि भन्न सक्दिनँ। तर आपराधिक घटनाहरूको अनुसन्धान गर्ने कार्य नेपाल प्रहरी ऐन अनुसार नेपाल प्रहरीले इन्सपेक्टर सक्दैन, डिएसपीले सक्दैन भनेदेखि डिआइजी लगायत अन्य त्योभन्दा माथिको अथवा सिआइबी परिचालन गर्नुपर्ने हो कि जस अपराधमा जसको विज्ञता छ उसलाई चाहिँ इन्भल्भ गर्नुपर्ने हो कि न कि सरकारी कर्मचारी, प्रशासनिक कर्मचारीहरू अथवा राजनीतिक दलका नेताहरूबाट चाहिँ यी यस्ता घटनाहरूको अनुसन्धान चाहिँ प्रभावकारी रूपमा हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हामीले हाम्रो राज्य संयन्त्रलाई नै कसरी निष्पक्ष र विश्वसनीय बनाउने भन्ने सन्दर्भमा चाहिँ हामीले ध्यान दिनुपर्दछ र उनीहरूलाई आवश्यक पर्ने टेक्निकल सहयोग के चाहिन्छ भन्ने कुरामा चाहिँ संसदले पनि ध्यान दिनुपर्दछ कि जस्तो लाग्दछ। यद्यपि यो संसदको क्षेत्राधिकार भित्रको विषय हो, त्यसैले राष्ट्रिय मानवाधिकार आयोगले पनि यो घटनाको सन्दर्भमा अनुगमन र तथ्य सङ्कलन बयान बकपत्रहरू गराएर सुरक्षित राखेको छ ताकि अनुसन्धान प्रक्रियामा भोलि डिरेल भयो, पीडितले न्याय नपाउने स्थिति भयो, दण्डहीनताको स्थिति सिर्जना हुने स्थिति आयो भने राष्ट्रिय मानवाधिकार आयोगले त्यतिखेर आफूले प्राप्त गरेको तथ्यको आधारमा अनुसन्धान अधिकृतहरूलाई चाहिँ क्वेसन गर्न सक्दछ। तर
संसदीय समिति यसमा इन्भल्भ भइदिने। भोलि एउटा मानौ न संसदीय समितिले एक किसिमको निष्कर्ष ल्यायो, त्यो पीडितको पक्षमा अथवा पीडकको पक्षमा, जसको पक्षमा पनि हुनसक्छ। प्रशासनिक नेतृत्वको अर्को कमिटी छ, त्यसले अर्को कन्क्लुजन ल्यायो, नेपाल प्रहरीले अर्को कन्क्लुजन ल्यायो भनेदेखि हामी कुन कन्क्लुजनलाई आधार मानेर अगाडि बढ्छौँ र कसरी न्याय दिन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। संसदीय जुन समिति छ त्यसमा तपाईँको आपत्ति होइन, त्यो गठन हुनु हुँदैन? होइन, आपत्ति मेरो होइन, यो संसदको क्षेत्राधिकार भित्रको विषय हो। मेरो आपत्तिको कुरा मैले आपत्ति गर्ने म त्यो हैसियतमा पनि रहन्न, तर मैले न्याय प्रदान गर्ने विषयमा, आपराधिक घटनाको अनुसन्धान गर्ने विषयमा जिम्मेवारी जसको उसलाई विश्वसनीय र भरपर्दो बनाउनु पर्छ र उसले आफ्नो क्षेत्राधिकारमा रहेर आफ्नो कर्तव्यभित्र कानुन बमोजिम काम गरेन भने उसलाई जिम्मेवार बनाउने, कानुनी कारबाहीको दायराभित्र उसलाई ल्याउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा यहाँ छलफलमा यो बाहुनवादको कुरा जुन आइरहेको छ नि, म स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि यो हामी जातीय विभेद विरुद्धको अभियानमा हामी लागेका छौँ। फेरि बाहुनवाद भन्ने शब्दले अर्को किसिमको जातीय विभेदलाई हामीले उमारिरहेका त छैनौँ कतैतिर, होइन? यो क्षेत्रीवाद, यो ठकुरीवाद, यो बाहुनवाद भन्ने विषय भन्दा पनि यो मानववाद हुनुपर्छ कि जस्तो मलाई लाग्दछ। र एउटा विभेद अन्त्य गर्नको लागि हामीले फेरि अर्को विभेदात्मक शब्दहरूलाई अगाडि ल्याउनुहुन्छ जस्तो लाग्दैन। र हामीले यसलाई अहङ्कारवाद भन्न सक्छौँ, यो अमानवीय विषय भनेर भन्न सक्दछौँ। र त्यो ढङ्गबाट चाहिँ हामीले समाजलाई त्यतातर्फ डोर्याउनु पर्छ कि जस्तो मलाई लाग्छ। थ्याङ्क यू बेद सर। र पदम विश्वकर्मा सर, बाहुनवादको कुरा कहाँबाट आयो? हामीले वाद हटाउने विषयमा बहस गरिरहेछौँ होइन? हामी एउटा यो जातीयताको जो यो खाडलमा हाम्रो नेपाल छ त्यसलाई अलि उन्मुक्ति गराउनुपर्छ भन्ने अभियानमा छौँ। र पहिलो शाही शासन थियो, एउटा शाही नेपाली सेना थिए, हामीले त्यो ठाउँमा नेपाली राख्यौँ। अब चाहिँ यो यस्ता यी किसिमका जुन तत्त्वहरू हुन्छ यसलाई हटाउँदै जाने होइन पदम सर? यो बाहुनवादले अझै अर्को चाहिँ एउटा किसिमको रडाको आउँदैन समाजमा? तपाईँ एउटा दलित अधिकार कर्मी भएकोले पनि यसलाई अलिकति राम्रोसँग उ गरिदिनुहोस्। अब यो चाहिँ के छ भने एचबीजी के छ भने यो चाहिँ अब के अरे बेदजीले भन्नुभएको कुरा आफ्नो ठाउँमा त्यो ठिकै छ, नभएको होइन। तर चाहिँ यसले कसरी चाहिँ अहिले हाम्रो समाजको मुख्य कुरो समाजको निर्माण अथवा समाजको वर्गीकरण कसरी हुँदै आइरहेको छ भन्ने कुराहरूमा चाहिँ त्यो बाहुनवादलाई जोडिएको हो। र चाहिँ नेपालको जुन चाहिँ धार्मिक जुन चाहिँ एउटा चाहिँ चलनमा चल्दै आएको छ अथवा चलिआयो, त्यसैको आधारमा चाहिँ हाम्रो समाजमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरेर यसरी 4 वर्गमा बाँडियो। र चाहिँ नेपालमा चाहिँ अब यो चाहिँ सबैभन्दा माथिल्लो जात अथवा सुख सुविधा भोगी, अब पढ्ने लेख्ने विद्वान सबै शासनहरू सञ्चालन गर्ने, विधि विधानहरू चलाउने, देश चलाउने सबै कुराहरू चाहिँ अब यो ब्राह्मणवादबाट नियन्त्रित भएको हुनाले र चाहिँ यो चाहिँ शताब्दीौँ धेरै वर्षदेखि नै यो नियमित रूपमा निरन्तर रूपमा नेपाली समाजमा लादिँदै आएको हुनाले समाजले हेर्ने बुझ्ने र चाहिँ अब यो शासक वर्ग अथवा चाहिँ यो चाहिँ शोषण गर्ने जो चाहिँ छुवाछुत अथवा तल्लो वर्गहरूलाई छुवाछुत गर्ने कम्युनिटी छ त्यो चाहिँ बाहुनवादै हो। बाहुनवादीको कारणले, धार्मिक कारणबाट आएको हुनाले यसलाई चाहिँ यो चाहिँ बाहुनवाद चाहिँ हामीले निर्मूल पार्नुपर्छ भन्ने चाहिँ एक किसिमको हो। कालान्तरमा गएर यसले केही असमानता त ल्याउँछ, नल्याउने होइन। तैपनि अब अहिलेसम्मको बुझाइ जस्तो अब प्रेमजीले पनि भन्नुभयो, अहिलेसम्मको बुझाइ अब यो बाहुनवाद अब सबै पदम सर जस्तो अहिले अमेरिकामा पनि रङ्गभेदी आन्दोलन चलिरहेको छ, तपाईँलाई राम्रोसँग थाहा छ। नेपालमा पनि एउटा युनिटी देखिँदैन नि, राजनीतिक स्वार्थमा लिप्त भएर आफ्नो दलको स्वार्थ पुरा गर्नको लागि मात्रै यहाँ आन्दोलन अगाडि सारिएको छ भन्ने एउटा हल्ला पनि बाहिर छ। यो नहोस्, तपाईँलाई थाहा छ निष्पक्ष एकदमै फेयरली चाहिँ अमेरिकामा जसरी भइरहेछ त्यो तरिकाले अगाडि जानु पर्यो नि। पक्कै पनि एचबीजी त्यो चाहिँ के छ भने जस्तो अब अमेरिकामा यस्ता घटना विभिन्न टाइममा समयमा हुँदै आए पनि अब यस्ता सानातिना रूपमा आन्दोलन नभएको होइन भए, तर यो अहिले जतिको विशाल र्याली हरेक क्षेत्रहरूमा, हरेक राज्यहरूमा, विभिन्न सहरहरूमा चाहिँ हुँदै आइरहेको छ, यो चाहिँ एकदमै ठुलो एउटा अभियानको रूपमा र यो चाहिँ अति भयो भन्ने हिसाबले चाहिँ ठुलो आक्रामक शैलीबाट जनताहरू, पब्लिकहरू सडकमा निस्किएका छन् भने नेपालमा चाहिँ अलिकति तपाईँले पनि शङ्काको दृष्टिकोणले हेर्नुभयो र पब्लिकले पनि
हामीले पनि त्यस्तै हेरिरहेका छौँ। यसले कुनै चाहिँ सरकारी निकायबाट अथवा नेतृत्व वर्गबाट अथवा राज्य मेकानिजम संयन्त्रबाट चाहिँ यो आन्दोलनलाई अथवा रुकुमको घटनालाई त्यत्तिकै चाहिँ विलय पारिन्छ कि अथवा भित्रभित्र गुमराहमा राखिन्छ कि भन्ने शङ्काको घेरामा नभएको होइन। र अलिकति चाहिँ हाम्रो के छ भने राजनीतिक पार्टीहरू, ठुल्ठुलो राजनीतिक पार्टीहरूले पनि यसमा आँखा चिम्मा लिएर बस्ने अथवा चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि नबढाउने, भित्रभित्र मिलाउने खालको चाहिँ शङ्काका घेराहरू प्रशस्तै छन्। त्यसैले हाम्रो चाहना र हामी के चाहन्छौँ भने यो दलित अधिकार कर्मीहरू र नेपालको दलित आन्दोलनमा यस्ता घटनाहरू थुप्रै भए, इतिहासदेखि लिएर अहिलेसम्म थुप्रै व्यक्तिहरूले चाहिँ पीडा भोग्नु पर्यो र समाजमा छुवाछुतको, डिस्क्रिमिनेसनको थुप्रै खालका घटनाहरू छन्। तपाईँले यो त अहिले एउटा देखिएको घटना 600 जनालाई मारियो, यो त नरसंहार भइहाल्यो। त्यस्तै खालका थुप्रै घटनाहरू पनि हाम्रो समाजमा दिनदिनै बिहानदेखि बेलुकासम्म 50औं घटनाहरू हुन्छन्। यस्तो घटनाहरू चाहिँ रोकिनुपर्छ अब, र चाहिँ नेपालमा चाहिँ राज्य सत्ताले अथवा चाहिँ नेतृत्व वर्गले अथवा चाहिँ राजनीतिक पार्टीहरूले यसलाई चाहिँ लुकाएर छिपाएर अथवा यत्तिकै चाहिँ भित्रभित्र राख्नुभन्दा पनि यसको सही समाधान हुनुपर्छ। यसको मतलब के हो भने पीडा दिने मान्छेले चाहिँ जो दोषी हो उनीहरूलाई कारबाही त हुनुपर्छ। आगामी दिनमा पनि यस्ता खालका घटना नदोहोरिउन् भन्नको लागि सरकारले कडाभन्दा कडा कानुनी व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। थ्याङ्क यू पदमजी। डीबी सागरजी लयर र अन्तर्राष्ट्रिय कानुनका विज्ञ हुनुहुन्छ। डीबीजी, जसरी यो घटनालाई तपाईँले नजिकबाट प्रपरली वाच गरिराख्नु भएको छ, मैले योभन्दा अगाडि पनि सर्वोच्च अदालतका चाहिँ वरिष्ठ अधिवक्ताज्यूहरूसँग पनि कुरा गरेको छु, तर यो घटनामा जसरी मुसुल्का तयार हुनु पर्थ्यो त्यो भएन। यसले केही चाहिँ घटनालाई अलिकति सेफ ल्यान्डिङ गराउनतिर असर पुर्याउन सक्छ? धन्यवाद याजवीजी तपाईँको यो प्रश्नलाई। म यो प्रश्न सँगसँगै योभन्दा अगाडिको दुई तिनवटा कुरालाई चाहिँ म जोडेर हेर्न चाहन्छु। एउटा त यो के घटना हो भनेर हेर्न चाहिँ जरुरी छ, र यो घटनालाई चाहिँ म कहाँ लिएर जान चाहन्छु भने 1960मा चाहिँ नि साउथ अफ्रिकाको सार्भिल्ले भन्ने ठाउँमा त्यहाँका चाहिँ 69 चाहिँ नि अफ्रिकनहरूले चाहिँ नि तपाईँको चाहिँ एपार्थाइडको विरुद्धमा लड्दाखेरि उनीहरूलाई चाहिँ नि राज्य संयन्त्रले चाहिँ हत्या गरे, कुकुर रूपमा हत्या गरेर मारेको थियो। त्यही घटना हो, त्यस्तै घटना हो नेपालको इतिहासमा यो घटना। यो घटना ती 16 जना 17 जना 19 जना युवाहरू सामाजिक रूपान्तरणको अभियानलाई, त्यो स्पिरिटलाई बोकेर उनीहरू चाहिँ एउटा नयाँ आशा, अभिलाषा र चाहिँ नि सुखद जीवनको लागि चाहिँ सामाजिक रूपान्तरणलाई कार्यान्वयन गर्ने अभियन्ताहरू थिए। ती अभियन्ताहरूले को जीवन त्यहाँको स्थानीय सरकारको नेतृत्वमा, किनभने वडा अध्यक्ष त्यो वडाको सरकार प्रमुख हो, त्यहाँको चाहिँ नि प्रहरी प्रशासन त्यहाँ मुखदर्शक बनेको छ, त्यहाँको चाहिँ त्योभन्दा माथि नगरपालिकाको चाहिँ नि वडा नगरपालिका प्रमुख र त्यहाँ नगरपालिकाको सरकार, लोकल सरकार त्यो मुखदर्शक बनेको छ, र सँगसँगै प्रान्तीय सरकार हुँदै राष्ट्रिय सरकारसम्मका नेतृत्वले चाहिँ त्यो घटनालाई चाहिँ रोकथोक गर्ने काम गरिराख्नु भएको छ। योभन्दा अगाडिको तपाईँ वक्ताहरूले त्यो कुरालाई चाहिँ पुष्टि गरिसक्नु भएको छ। त्यस कारणले यो नरसंहार हो, यो कुनै एउटा व्यक्ति अथवा कुनै जाति कुनै वर्गको होइन कि यो नरसंहार हो, मानवीय नरसंहार हो। र यो 1960मा साउथ अफ्रिकामा भएको त्यो घटना र नेपालमा अहिले भएको यो घटना एउटै प्रकृतिको छ, नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ नि अमेरिका र चाहिँ नि नेपालमा भएको घटनालाई कसरी हेर्नुहुन्छ भनेर तपाईँले अघि सोध्नु भएको थियो। म त्यसलाई चाहिँ एकदमै सटिकली के एन्सर दिन चाहन्छु भने कि रेसिजम एन्ड द क्यास्टिजम्स आर टु साइड्स अफ ए कोइन। हेर्नुहोस् है, यो एउटा सिक्काका दुईटा पाटा हो, एउटै प्रकृति हो, एउटै चाहिँ नि यो घटना, यो रेसिजम र क्यास्टिजमको चाहिँ एउटै हो। त्यस कारणले चाहिँ यी चाहिँ नि प्यारालल र हामी एकअर्कामा सोलिडारिटी र कोलाबोरेटिभली चाहिँ जानुपर्छ भनेर हामी म संलग्न भएको एउटा अन्तर्राष्ट्रिय कमिसन फर दलित राइट्स भन्ने चाहिँ हामी कोलाबोरेटिभ क्याम्पेन गरिरहेका छौँ। नम्बर 2। नम्बर 3, तपाईँले भन्नुभयो कि यो घटनालाई अहिले जसरी गइरहेछ यसको मुचुल्का उठाउने कुरा, मुचुल्काको कुरै छैन। मुचुल्कासम्म त कति इम्प्याक्ट परिसक्यो भनेर तपाईँले अहिले हेर्न जरुरी छ। त्यसका 3टा फ्याक्ट्सहरू म तपाईँलाई चाहिँ एकदम सिन्सियरली चाहिँ नेपालको एटर्नी जेनरल महाधिवक्ता हैन, जसले चाहिँ यो कानुन यो घटनाको पक्षमा पैरवी गर्नुपर्छ, उहाँले अस्ति सार्वजनिक रूपमा के भन्नुभयो भने कि होइन मिडियामा आए जस्तो फ्याक्ट छैन, घटना त अर्कै पो रहेछ भनेर भन्नुभयो। जुन अनुसन्धान भइरहेको छ, अनि बेच्चीले पनि यो कुरालाई चाहिँ रिकग्नाइज गर्नुभयो कि उहाँको संस्थाले मानवाधिकार आयोगले जुन अनुसन्धान गरिरहेको छ त्यो बारेमा म बोल्न मिल्दैन, मैले त्यो फ्याक्ट्स नहेरिकन भन्न मिल्दैन भने जस्तै
त्यो महाधिवक्ताले भन्नु पर्थ्यो उहाँले इन्टेन्सनली त्यो पार्टीको कभर अप गर्नका लागि त्यो सर्टेन नेता नेतृत्व र दललाई कभर अप गर्नका लागि उहाँले चाहिँ के गर्नुभयो भने यो घटनालाई म्यानिपुलेट गर्नुभयो नम्बर 1 हैन त्यो सरकारी निकाय जसले चाहिँ यसको बहस पैरवी गर्नुपर्छ नम्बर 2 कि यसको छानबिन समिति जुन बन्यो अनि बेज्जीले भन्नुभयो म उहाँको कुरामा एकदमै सहमत छु यो छानबिन गर्नलाई प्रशासनिक नेतृत्वमा गर्न जरुरी छैन यसको चाहिँ नि तपाईको क्रिमिनल इन्भेस्टिगेसन कम्युनल इन्भेस्टिगेसन कम्युनल क्राइम इन्भेस्टिगेसनका 101 चाहिँ नि नेपालमा चाहिँ नि पुलिस प्रशासन भित्र चाहिँ थियो त्यसलाई चाहिँ नि एकदमै स्वतन्त्र रूपमा माथिल्लो तहको चाहिँ नि छानबिन समिति बनाउनु पर्थ्यो प्रोफेसनलहरुको क्रिमिनल इन्भेस्टिगेटरहरुको त्यो भएन नम्बर 2 यसले चाहिँ नि के गर्यो भने तपाईले त्यसको केही लिकहरु तपाईले त्यो छानबिन समितिले निकालेका केही आंशिक रिपोर्टहरु हेर्नुभयो भने हैन कहाँ यसले चाहिँ म्यानिपुलेट गर्छ नम्बर 2 नम्बर 3 गृहमन्त्री जसले चाहिँ यो कानुन यो अदालतले गरेका निर्णय अथवा यसलाई चाहिँ कार्यान्वयन गराउने पक्ष थियो गृहमन्त्रीले के भन्दिनु भयो भने यो त सामान्य नै हो भने अमेरिकामा त हुन्छ हाम्रो देशमा किन हुँदैन जो चाहिँ नि जसले क्रान्ति गर्नुभयो जसले चाहिँ नि हिजोबाट हान्नुभयो यो सांस्कृतिक क्रान्ति यो जातपात भन्ने केही हैन यी सारा कुरा गर्ने अहिले के भयो भने सत्तामा पुगेपछि उहाँहरू सत्तामा पुगेर सत्ताको मातले बौलाउन थाल्नुभयो र उहाँहरूले भन्नु यो त भइहाल्छ हैन उहाँहरूकै कार्यकर्ताहरू हुनुहुन्थ्यो जो चाहिँ यो एउटा सामाजिक रूपान्तरणको अभियानमा लाग्नु भएको थियो नम्बर 3 नम्बर 4 त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने हैन हिजोको गृहमन्त्री अहिले राज्य राजनीतिक दलको चाहिँ नि सशक्त नेतृत्वले के भन्नु भने त्यस्तो होइन मैले जनताको भावना बोल्ने भनेको अपराधीलाई चाहिँ नि उन्मुक्ति दिने होइन कहिले पनि जनताको भावना भनेको न्याय पक्षमा अडिग हुने हो हिजो हामीले उहाँहरूले सिकाएको राजनीतिक क्रान्ति पनि त्यो 10 वर्षको संघर्ष पनि यही थियो जनताको पक्षमा जनपक्षीय जनअदालत त्यो किन भनिएको थियो भन्दाखेरि जनताले न्याय पाउन् भने जनताको न्यायलाई चाहिँ मार्नका लागि जनताको पक्षमा बोल्ने भनेर भन्न मिल्दैन यी 4 वटा मैले फ्याक्ट चाहिँ तपाईसँग निवेदन गरे त्यो अलावा मतलब अर्को पनि एउटा फ्याक्ट दिन्छु कि नेपालका सबै राजनीतिक पार्टीहरूले राष्ट्रिय राजनीतिक पार्टीहरूले के भनेका छन् भने उनीहरूको कार्यकर्ताले जातीय विभेद र भेदभावको कामहरू गरे भने उनीहरूलाई अविलम्ब कारबाही गरिनेछ भने आजसम्म त्यो स्थानीय सरकारका प्रमुखहरू वडा अध्यक्ष त्यसपछि चाहिँ नगरपालिकाको मान्छे यी जति पनि राजनीतिकमा हुँदै हुँदै प्रान्त र केन्द्रसम्म चाहिँ जसले यसलाई कभर अप गर्न लागेछन् उनीहरूलाई तुरुन्तै कसैलाई कारबाही गर्नुपर्ने कसैलाई चाहिँ सचेत गर्नुपर्ने अवस्थामा आजसम्म त्यो वडा अध्यक्ष शुद्ध कारबाहीमा परेको छैन यसले के देखाउँछ भने कि यो समग्र राजनीतिक चाहिँ तपाईको कभर अप हुन्छ र यसलाई चाहिँ एउटा अपराधीकरणलाई चाहिँ मुक्ति दिने ओके राजनीतिकरण भयो भन्ने तपाईको चाहिँ एउटा निष्कर्ष र दर्शक महानुभावहरू वेस्ट नेपाल इन्टरनेशनल बिग डिस्कोर्समा हुनुहुन्छ यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ विभिन्न अनलाइनहरूले पनि कभरेज गरिरहेको छ वेस्ट नेपालको पेजबाट सिधा लाइभ तपाईँ हेर्न सक्नुहुन्छ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता वेद भट्टराईज्यू त्यसैगरी वरिष्ठ पत्रकार र जय स्वाभिमानका केन्द्रीय अध्यक्ष प्रेम बानियाज्यू र त्यसैगरी यहाँ हामीसँग पदम विश्वकर्माज्यू हुनुहुन्छ र उहाँ चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजका निवर्तमान अध्यक्ष र दलित अधिकार कर्मी र त्यसैगरी डीबी सागरजी उहाँ कानुन विज्ञ हुनुहुन्छ र जितु गौतम ज्यू उहाँ माननीय सांसद नेकपाकै र उहाँकै दलमा अहिले नेपालको चाहिँ एउटा सरकार छ र उहाँको अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गरिराख्नु भएको छ र म दोस्रो राउन्डमा जान चाहन्छु प्रेम बानिया सर जसरी पत्रकारलाई रोक्ने काम पनि भयो तपाईलाई थाहा छ यस्तै प्रकृतिका घटनाहरू घटेपछि त्यहाँ चौथो अङ्ग हाजिर हुनुपर्छ हुन सक्छ होला चाहिँ एउटा सरकारको एउटा चाहिँ त्यहाँको स्थानीय सरकारको आफ्नै नियम कानुन होला तर तपाईलाई लाग्छ अहिले यो समयमा रोक्न पाउँछ पत्रकारलाई जान तपाई आफै पनि विभिन्न ठाउँमा जानु भएकोमा व्यक्तित्व हो थ्याङ्क यू एसबीजी स्पेसिफिकली तपाईले सोध्नु भएको प्रश्नको जवाफ चाहिँ मैले एज ए जर्नलिस्ट भन्दा पनि एज एन एक्टिभिस्ट मैले बोल्ने हो भनेदेखि चाहिँ म दुईटा घटनालाई मेरो आँखाको दुईतिर राखेर हेरिरहेको छु नजिकबाट विभिन्न व्यक्तित्वहरूले खास गरी राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ताज्यूबाट जुन खालको भनाइ आयो त्यसमा एकदमै 100% सहमत छु म विशेष गरी उहाँले जुन राजनीतिक रूपमा अहिले जुन समितिहरू बनाइएको अथवा कुनै पनि विषयको निचोड निकाल्नको लागि गरिने प्रयासहरू नै कतिको सान्दर्भिक छन् भन्ने जुन सन्दर्भ उठाउनु भयो त्यो चाहिँ विशेष गरी एकदमै महत्त्वपूर्ण छ
साथसाथै माननीय ज्यूले जुन सन्दर्भ उठाउनु भएको छ कि हामीले वर्षौंदेखि भोग्दै आएको यो जुन जड व्यवस्था छ यसबाट बाहिर निस्किनको लागि केही यस्ता कमजोरीहरू छन् जो सामाजिक संरचनासँग पनि जोडिन जान्छ। त्यसको अलावा तपाईले एउटा रिपोर्टिङको हिसाबलाई सोधिएको प्रश्न छ, मलाई जहाँसम्म लाग्छ म आज पनि यहाँको एउटा ब्ल्याक लाइभ्स म्याटर एउटा प्रोटेस्टमा सहभागी भएको थिएँ। मैले 1-2 मिनेट अगाडि मात्रै त्यसबारे एउटा रिपोर्ट पनि मैले सार्वजनिक गरेको छु। रिपोर्टिङको विषय अथवा तपाईले कुनै पनि विषयलाई गहिराइसँग कति अनुसन्धान गरेर बाहिर आइरहेको छ भन्ने विषयमा हेर्ने हो भनेदेखि चाहिँ नेपालमा एक प्रकारले प्राय मिडियाहरूको कलर छ नेपालमा। यसको मतलब म आरोप लगाएर स्पेसिफिक ठ्याक्कै यो मिडियाको कलर चाहिँ यो छ भनिरहेको छैन, तर नेपाली पत्रकारिता कलर बेस्ड छ। जस्तो कि लेट्स से कांग्रेसको कलर हरियो छ भने नेकपाको कांग्रेस कलर रातो छ भनौं, रातो र हरियो कलरका पत्रकारिताहरू चल्दछन्। अब रातो र हरियो कलरमा चल्ने पत्रकारितामा अब ठ्याक्कै त्यही ठाउँमा जुन घटना भयो त्यो क्षेत्रलाई कुन कलरको राजनीतिक दलले आफ्नो पकेट क्षेत्र मानिरहेको छ त्यसको आधारमा त्यहाँबाट कति साँचो र सत्य रिपोर्टिङ आइरहेको छ छैन भन्न सकिन्छ। यो चाहिँ मैले तपाईलाई सिम्बोलिक रूपमा मात्र भनिरहेको, हरेक घटनामा यस्तो हुन्छ, हुँदै आइरहेको छ। र हामीले खासमा भन्ने हो भने एकदमै निष्पक्ष, एकदमै स्वतन्त्र, एकदमै सन्तुलित र तटस्थ समाचार अथवा सूचना पाउनलाई पनि कठिनाईको अवस्था छ एकातिर। त्यसबाहेक राजनीतिक दलका मानिसहरूको छानबिन समिति अथवा संसदीय समिति अथवा अन्य केही बेर अगाडि उहाँले मेन्सन गर्नुभए जस्तै राष्ट्रिय मानवाधिकार आयोग अथवा अन्य आयोगहरू, अन्य राजनीतिक आस्था बोकेका अधिकार कर्मीहरूको छानबिनमा पनि कहिलेकाहीँ प्रश्न उठ्ने गर्दछ। यो हामीले विगतदेखि नै भोग्दै आएको सत्य हो। सो पत्रकारिताको कलर, राजनीतिक दलको छानबिनको कलर अनि अधिकार कर्मीहरूको पनि कलर, यी कलरहरू बीचबाट आउने निष्कर्ष जहिले पनि विवादित हुने गर्दछ। एउटा यसको उदाहरणलाई हेर्ने हो भने आजसम्म पनि निर्मला पन्तको हत्याकाण्डको सही रिपोर्टिङ अथवा सही छानबिन अथवा सही तथ्य आउन किन सकेन भन्ने भित्र हामी कुनै पनि विषयवस्तुलाई एकदमै गिजोल छौँ। राजनीतिक रूपमा, पत्रकारिताका रूपमा, अधिकारका रूपमा यस्तो अभ्यासहरू हामी कहाँ भइरहेको छ। र तपाईले नै सोधेको प्रश्नमा त्यहाँ किन गइरहेका छैनन् पत्रकारहरू अथवा त्यहाँबाट सही सूचना किन बाहिर आइरहेको छैन मा चाहिँ त्यहाँको वस्तुगत स्थिति त्यही नजिकबाट हेरिरहेको पत्रकारले मैले भन्दा बढी जवाफ राम्रोसँग दिन सक्छ होला। तर त्यो घटनालाई यहाँ राखेर हेर्ने हो भने यहाँ चाहिँ अमेरिकामा चाहिँ न्यायको कुरा गरौँ, राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ताज्यू हुनुहुन्छ, माननीय सांसदज्यू हुनुहुन्छ र यस क्षेत्रमा लामो समय अध्ययन गरेर बिताइरहनु भएका व्यक्तित्वहरू हुनुहुन्छ। एउटै स्क्रिन हामी सेयर गरिरहेका छौँ। यहाँको अनुभव चाहिँ के छ भने तपाईको मे 23 मा नेपालमा घटना भयो, मे 25 मा अमेरिकामा घटना भयो। मे 25 देखि जुन 3 तारिक लेट्स से लाइक एक हप्ता 10 दिनको बीचमा यहाँ चाहिँ घटनाले पहिलो चाहिँ 3rd डिग्री मर्डर चार्ज थियो, त्यसपछि त्यसलाई अपग्रेड गरेर अहिले 2nd डिग्री मर्डर चार्जमा पुगिसकेको छ। अनि त्यति मात्र होइन, अभियुक्तहरूलाई उभ्याएर उनीहरूको हुन्छ नि कानुनी प्रक्रियामा न्याय दिलाउने रफ्तार चाहिँ एकदमै स्पिडमा बढिरहेको छ। तर त्यति मात्र होइन, मानवताको यो विषय चाहिँ मानवताको विषय हो। बिर्स्यौँ, लेट्स फर्गेट लाइक जातिवाद अथवा बाहुनवाद अथवा व्हाइट सुप्रिमेसी सबै चिज बिर्सिएर माथि आउने हो भने पनि यो विषय जुन विषयमा आज हामी डिस्कोर्समा छौँ यो विषय चाहिँ मानवताको विषय हो भनेर जाने हो भने पनि मानवताको विषयमा चाहिँ जति छिटो न्याय पाउनु पर्ने हो, जति त्यो हुन्छ नि केही बेर अगाडि मेन्सन भए जस्तै देशको महान्यायाधिवक्ताले बोल्ने हो कि होइन त्यो विषयमा, देशको पूर्व गृहमन्त्रीले बोल्ने हो कि होइन त्यो विषयमा भनेको विषयलाई विषयान्तर गर्ने अथवा गिजोल्ने खालको काम देशको शासन सत्ता सम्हालिसकेका अथवा शक्तिमा रहेका मानिसहरूले गर्नै मिल्दैन, गर्नै हुँदैन। त्यस्तो विषयलाई अझ स्वतन्त्र छानबिनका लागि सघाउनु पर्ने हुन्छ अथवा पत्रकारहरूले यस्तो स्वतन्त्र छानबिनमा स्वतन्त्र सूचनाहरू बाहिर ल्याइदिनु पर्ने हुन्छ, अधिकार कर्मीहरूले त्यो खालको सहयोग गर्नुपर्ने हुन्छ। तर हामी कहाँ भइरहेको, नेपालमा भइरहेको अभ्यास चाहिँ त्यस्तो छैन। तर अमेरिकामा यही 7 दिन, नेपालमा भन्दा 2 दिन पछाडि भएको घटनालाई हेर्ने हो भने यसको नजिर सन् 2014 मा एरिक गार्नरको हत्या पनि एउटा जोडिन जाला। तर अहिले चाहिँ यो कस्तो भइरहेको छ भने यहाँ चाहिँ इतिहासकै एउटा ठुलो मुभमेन्ट, एकजना व्यक्ति
जर्ज फ्लोइडलाई जसरी मारिएको छ, त्यसपछि यो चाहिँ एउटा यस्तो भइरहेको छ कि माइलस्टोन जस्तो भएर इतिहासमै मानवताको एउटा ठुलो आन्दोलन, ठुलो मुभमेन्ट जस्तोरी विकास भइरहेको छ। नेपालमा 6 जना मानिसहरूको नृशंस त्यसरी हत्या हुँदा यो विषय मानवताको पनि विषय बनिरहेको छैन। प्राथमिकतामा पर्ने अरू विषयहरू मध्ये छोडिदिउँ, जातिवाद अथवा हाम्रा जातीय संरचना अथवा हाम्रो धार्मिक संरचना छोडौँ, यी सबै छोडेर माथि उठेर मानवतावादमा उठेर गर्ने हो भने पनि यो विषय नेपालको इतिहासको एउटा ठुलो विषयको रूपमा अगाडि आउनु पर्थ्यो, अधिकार कर्मीहरूबाट, राजनीतिक दलहरूबाट, अन्य विभिन्न निकायबाट। तर त्यस्तो हुन सकिरहेको छैन। आन्दोलनले न्याय पाएको छ अथवा विषयले नै न्याय पाएको छ भन्न थाल्छु म चाहिँ। ओके, थ्याङ्क यू प्रेम सर। र माननीयज्यू, प्रश्नहरू धेरै तिर्सिएका छन् यहाँ। अब वरिपरिकै तपाईँ प्यानलमा हेर्नुहोस्, धेरै प्रश्नहरू। किन त्यहाँको अध्यक्ष, वडा अध्यक्षज्यूलाई कारबाही हुन सकेन? तपाईँले राम्रोसँग अमेरिकाको घटना हेर्दै हुन्छ। डेरिक चौविन, थो थाउ, त्यसै गरी थोमस जे एलेक्जेन्डर, उहाँहरू कारबाहीमा सेकेन्ड डिग्री चार्जमा पाइसके। तर नेपालमा अहिलेसम्म वडा अध्यक्षज्यूलाई त्यस्तो बोल्ड डिसिजनै लिन सकेन, कारबाही नै गर्न सकेन नेपाल सरकारले। पहिलो कुरो त कारबाहीको प्रोसेस अहिले वडा अध्यक्ष किटानी जाहेरी अनुसार उनी अहिले छानबिनको प्रक्रियामा छन्। अहिले अदालतको म्याद थपेर फेरि छानबिन प्रक्रिया अगाडि बढेको छ। अब यो कारबाही उनी पक्राउ परिसकेपछि अब दोषीकै रूपमा आशंकामा पक्राउ परिएको हुनाले उनलाई जनप्रतिनिधिको रूपमा मात्रै कारबाही होइन, त्यो नरसंहारमा संलग्न भएको एउटा दोषीको रूपमा, अपराधीको रूपमा कारबाही गरिने कुरा हाम्रो मुख्य जोड हो। यसो भएको हुनाले निर्वाचित जनप्रतिनिधि अथवा को पर्न सक्छन्? जनप्रतिनिधिहरू छन् भने जनप्रतिनिधि, पार्टीका प्रतिनिधिहरू छन् भने पार्टीका प्रतिनिधि, अथवा गाउँमा त्यस्तो नरसंहार मचाउने जुनसुकै संलग्न भएका मान्छेहरू पनि कारबाहीमा पर्छन्। त्यसो भएको हुनाले अहिले उनीहरू निलम्बन भए कि भएनन् भन्ने कुरा ठुलो कुरो होइन। एउटा यो पक्षलाई मैले जोड दिएँ। दोस्रो कुरो, हामी संसदीय छानबिन समिति गठन प्रक्रियामा अहिले अगाडि बढेको छ। सम्भवतः आज भोलि नै त्यो छानबिन समिति गठन भइसकेपछि घटनास्थलमा पुग्नेछ र समग्रमा अहिलेसम्म जुन तहबाट घटनालाई संवेदनशील भएर अध्ययन प्रक्रिया अगाडि बढेको छ, यावत पक्षलाई त्यसले आफ्नो दायरामा लिएर त्यसले एक अनुसन्धान गर्नेछ। यसो भएको हुनाले मैले अघि नै भने, गृह मन्त्रालय अन्तर्गत बनेको जुन छानबिन समिति हो हामीले अस्वीकार गरेका छौँ। दोस्रो कुरो, जनप्रतिनिधिहरूले के बोले त्यो पनि हामीले नाजायज भनिसकेका छौँ। पहिलो कुरो भनेको त घटनास्थलमा जुन मारिएका छन्, मारिएको अवस्थाको बारेमा मानवाधिकार आयोगले आफ्नो पटक पटक त्यहाँको सूचना जारी गरिसकेको छ र अन्य विभिन्न क्षेत्रबाट पनि पत्रकारहरूदेखि लिएर सबै अधिकार कर्मीहरूले त्यहाँको वास्तविक घटना उजागर गरिरहनु भएको छ। यसलाई आधार मान्ने हो भने हामी प्रष्ट रूपमा भन्छौँ कि संसदीय छानबिन समितिले ती सबैलाई आफ्नो दायरामा ल्याउने छ र वास्तविक घटना उसले उजागर गर्नेछ। अघि छलफलको प्रक्रियामा आयो कि मानवाधिकार आयोगका अनुसन्धानकर्ता श्री वेद प्रसादजीले भन्नुभयो यो छानबिन समिति बन्नु नै बेठिक थियो, प्रहरीदेखि लिएर सबै संयन्त्रहरू परिचालित हुनु पर्थ्यो भनेर उहाँले भन्नुभयो। राम्रो कुरो हो, तर नेपालको सन्दर्भमा जुन सुशासनको अवस्था छ, यो सुशासन माथि नै आशंका छ। प्रहरी प्रशासन, न्यायालय, त्यसपछि प्रशासनिक क्षेत्र, यी सबै कुरा अहिलेसम्मको घटनाले के देखाउँछ भने त्यसले न्याय दिन सक्दैन भन्ने कुरो हामी विगतका अनुभवहरूले पनि हामी त्यसलाई चाहिँ बुझ्न सक्छौँ। जस्तै दलित समुदायमाथि सबैभन्दा दमन गरिएको
यसअघिको 2057 साल सिराहाको लाहानमा चमार आन्दोलन उठेको थियो। हामीले नै त्यो नेतृत्व गरेका थियौँ। अहिले हाम्रो देवी सागरजी हुनुहुन्छ, उहाँ आफै पनि त्यो चमार आन्दोलनमा अगुवाई गर्नुभएको थियो। त्यसो भएको हुनाले त्यो चमार आन्दोलनमा थुप्रै खालका एसाइनमेन्टहरू भए, तर विश्वास भएन। त्यति बेला संसदीय छानबिन समितिले गठन गरेर त्यसले एउटा रिपोर्ट ल्याएपछि त्यहाँका अपराधीहरूलाई कारबाही गरिने काम भयो। त्यसो भएको हुनाले संसदीय समिति आफैमा सार्वभौम भएको हुनाले अरू यसअघिका सबै छानबिनहरू उसले मान्न पनि सक्छ, नमान्न पनि सक्छ। र त्यो संसदीय छानबिन समितिले ल्याएको प्रतिवेदन सार्वभौम संसदमा छलफल हुन्छ र त्यो छलफल भइसकेपछि नेपाल सरकारलाई त्यसले निर्देशन दिन्छ। यस मानेमा अपराधीहरू छुट्ने छैनन् भन्ने कुरो अहिले हाम्रो विश्वास हो। दोस्रो कुरो, यी घटनाहरू मैले तपाईँलाई नेपालकै सन्दर्भमा ठुल्ठुला घटनाहरू घटेका छन्। 2050 सालमा दासढुङ्गा जननेता मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको छ। त्यसमा थुप्रै छानबिन समितिहरू बने, तर पनि अहिले पनि दोषीमाथि अपराधीमाथि कारबाही गर्न सकेको छैन। त्यस्तै 2059 सालमा दरबार हत्याकाण्ड भयो, त्यसमा पनि थुप्रै छानबिन समितिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट त्यसलाई अनुसन्धानका प्रक्रिया अगाडि बढे, तर अहिले पनि वास्तविक अपराधीहरू पत्ता लाग्न सकेको छैन। यसो भएको हुनाले यो चौधारी ज्योति नरसंहार काण्ड पनि हामी त्यस्तो हुन नहोस् भन्ने कुरामा हामी सचेत छौँ। चाहे त्यो सार्वभौम संसद होस्, चाहे नेपाली जनताहरू हुन्, चाहे नेपालको दलित आन्दोलन, यस बारेमा सचेत छ। हामी निरन्तर रूपमा यो घटनाको बारेमा हामी लाग्ने छौँ। अहिलेको छानबिन समिति अथवा विभिन्न तहको जुन बुझाइ छ, त्यो बुझाइको बारेमा हामी अहिले केही पनि भन्दैनौँ। ओके, माननीयज्यू एउटा यहाँनिर प्रश्न राख्नै पर्ने प्रश्न छ। तपाईँलाई थाहा छ जनार्दन शर्माज्यूकै आफन्त पर्ने रिलेटिभ पर्ने योभन्दा अगाडि पनि न्युजमा आइसकेको छ। अहिले 25 जना हिरासतमा हुनेछ, 10 दिनको लागि म्याद थप गरेको छ रुकुमको जिल्ला अदालतले। तर अधिकांश त्यहाँ कुनै न कुनै आधारले कनेक्टेड छन् कि एउटा रिलेसनको आधारले जनार्दन शर्माज्यूसँग। यसले केही प्रभाव पार्न सक्छ? राजनीतिकरण हुन भएन। तपाईँले अघि विगतका घटनाहरूलाई पनि जोड्नु भयो। त्यसरी नै यो बिलाएर नजाओस्, निर्मला हत्याकरण प्रकरण जस्तो नहोस्। यस बारेमा मैले धेरै बोल्न चाहन्न। अब हामी विशेष संसदीय छानबिन समितिको कार्यविधिको बारेमा हामीले अब अगाडि बढिसकेका छौँ। अब माननीय जनार्दन शर्माले के भन्नुभयो, अमुक मान्छेले के भन्नुभयो, अथवा सरकारी निकायका मान्छेले के भन्नुभयो, यो हाम्रो सरकारको विषय भएन। अब मुख्य अनुसन्धानको प्रक्रियामा हामी अगाडि बढिसकेको हुनाले अथवा सार्वभौम संसद अगाडि बढिसकेको हुनाले त्यसले जे कुरो प्रमाणित गरेर अथवा तथ्य जे कुरो ल्याउँछ त्यसप्रति हामी विश्वस्त हुनेछौँ। म तपाईँलाई भन्छु, अहिले अदालतमा पुगिसकेपछि पनि यो अदालतले पनि यो घटनालाई साँचो न्याय दिन्छ कि दिँदैन हामी खबरदारी गर्छौँ। यसअघिका न्यायालयहरूले जुन खालको न्याय सम्पादन गरेका छन् धेरै शङ्काको घेरामा छन्। त्यसो भएको हुनाले यो घटनालाई न्यायालयलाई पनि आफैमा सार्वभौम हो, तर पनि जनताको तहबाट हामी न्यायालयलाई पनि खबरदारी गर्छौँ। किनभने हामीलाई यो घटना नेपालको सन्दर्भमा अहिलेसम्म साँच्चै भन्ने हो भने यो मानवता विरोधी मात्र होइन। अघि बाहुनवादको कुरो ल्याउनुभयो, म बाहुनवाद भन्ने पक्षमा छैन। नेपालको समग्र जात व्यवस्थालाई हेर्ने हो भने 125 भन्दा बढी जात जाति छौँ। हामी प्रत्येक जात जातिमा एकदेखि अर्को ठुलो अर्को सानो, एउटा जातिले अर्को जातिलाई आफू चाहिँ ठुलो भएको र आफू मातहतको सबैभन्दा सानो भन्ने जुन हामीसँग कल्चर छ, सोच छ, चिन्तन छ, यो जात व्यवस्थाको परिणत हो।
त्यसो भएको हुनाले कुनै जात विशेषको कुरो होइन, यो एउटा सिङ्गो राज्यको संस्कृतिमा यो हुर्केको हुनाले हामी यो राज्यको संस्कृतिलाई एक जातिमाथि अर्को जातिमा हुने उत्पीडन सबै जातिमा खतरा छ। तपाईँ भनौँ थारू र मधेस मूलका मधेसी समुदायहरू बिचमा पनि ठुलो विभेद छ, खस आर्य बिचमा पनि ठुलो विभेद छ, हामी दलित समुदाय बिचमा पनि यो या त्यो मानेमा विभेद अहिले पनि छ भने आम 125 जात जातिमा एकदेखि अर्को जातमा विभेद कायम छ। यसो भएको हुनाले हामीले कुनै जाति विशेषमाथि दोषारोपण गर्नुभन्दा सिङ्गो जाति प्रथालाई हामीले चाहिँ त्यसको अन्त्यको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू जितु सर। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ताज्यू, नेपाली समाज एकदमै गम्भीर बनेको छ, मलाई विश्वास गम्भीर बन्नै पर्छ माननीयज्यू। मैले तपाईँलाई रोक्न खोजेँ र सरकारले दायाँ बायाँ नगरोस्, यो घटना गम्भीरताका साथ युएनले पनि हेरिरहेको छ, अन्तर्राष्ट्रिय सोसाइटीले पनि हेरिरहेका छन् र त्यही तपाईँको दुवैजना पूर्व गृह मन्त्री हुनुहुन्छ रुकुम र जाजरकोटका शक्ति बस्नेतज्यू, त्यतातिर जनार्दन शर्माज्यू, पक्कै पनि तपाईँको नेतृत्वमा सरकार छ, बी सिरियस। र म यहाँ चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ताज्यू कहाँ जान चाहन्छु। रुकुममा पनि अहिले तपाईँको मसाल जुलुस चलिरहेको छ, त्यहाँ पनि टाउकोमा प्रहार भयो प्रहरीबाट भन्ने, दमन भयो भन्ने यहाँ समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्, मलाई पनि सूचना आएको छ। त्यसै गरी पूर्वमादेखि महाकालीसम्म धेरै ठाउँहरूमा अहिले एउटा किसिमको सङ्घर्षका कार्यक्रमहरू अगाडि बढिरहेको छ। अब यो बिचमा जसरी एउटा हस्तक्षेप हुन्छ, तपाईँको एउटा आवाज उठाउने अधिकार छ जनतालाई, यो चाहिँ घटनालाई, यो चाहिँ जो गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ, आयोगबाट कसरी हेरिएको छ? यो न्याय प्राप्तिको लागि जनताहरूले उठाएको आवाज हो, यसलाई जायज रूपमा लिनु पर्दछ। किन भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले अनुगमन, तथ्य सङ्कलन अथवा अनुसन्धान जे भन्नुहोस् त्यो क्रममा जाँदाखेरि पनि त्यहाँबाट प्रशासनिक निकायहरूबाट अलिकति असहयोगको स्थिति देखिएको पाइयो र मैले नै यहीँ काठमाडौँबाट पनि डाइरेक्ट फोन गर्नुपर्ने स्थितिसम्म आएको हुँदाखेरि यो अनुसन्धान प्रक्रिया नै कतै डिरेल हुन्छ कि भन्ने आशंका व्यक्त गर्नु स्वाभाविक हो पीडित पक्षले, र न्यायको खोजी गर्नु र आफ्ना 6 जना चाहिँ बन्धुहरू, आफ्ना साथीभाइ इष्टमित्रहरू मारिनु त्यो अत्यन्त दुःखद र अमानवीय घटना हो भनेर मैले अघि भनिसकेको छु। त्यो विरोध प्रदर्शन हुनु जायज कुरा हो, उहाँहरूको नैसर्गिक अधिकारको कुरा पनि हो। र मैले अघि दुईटा कुरा के भनेको थिएँ भन्दाखेरि यो आपराधिक घटना हो, प्रहरीले अनुसन्धान गर्नुपर्दछ भने होइन, त्यसपछि संसदीय समितिले गर्ने आफ्नो क्षेत्राधिकारको कुरा हो, म त्यतातिर जान चाहन्न पनि भने। दोस्रो कुरा, यदि यो आपराधिक घटना मात्रै नभएर यो जातीय विभेदको जगमा पनि उभिएको घटना भएको हुँदा अन्तर्राष्ट्रिय महासन्धि जुन छ जातीय विभेद विरुद्धको 1965 को महासन्धि, जसको पक्ष राष्ट्र नेपाल पनि हो, त्यो अर्थमा यो मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय पनि हो, केवल आपराधिक घटना क्रिमिनल एक्टिभिटी मात्रै होइन। त्यसले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले यही महासन्धिको आधारमा टेकेर पनि आफूले गरेको अनुसन्धान, तथ्यहरूको सङ्कलन सार्वजनिक गर्न सक्दछ। किन भन्दाखेरि यसमा छलफल हुन्छ, आयोगभित्र छलफल भइसकेपछि सार्वजनिक गर्छ। र निर्मला पन्तको कुरा अघि जुन आयो, निर्मला पन्तको केसमा पनि थुप्रै समितिहरू भने, थुप्रै चाहिँ अनुसन्धानहरू भए, तर दोषी अहिलेसम्म पनि पत्ता लाग्न नसकेको स्थितिमा राष्ट्रिय मानव अधिकार आयोगले त्यतिखेर पनि विशेषज्ञ सहितको टोली, अनुसन्धान टोली गठन गरेर नेपाल सरकारलाई यहाँनिर ल्याप्सेस हो, यो ढङ्गबाट अनुसन्धान गर भनेर चाहिँ स्पष्ट निर्देशन दिएको स्थिति थियो। र अहिलेको यो घटना पनि र भविष्यमा पनि हुन सक्ने यस्ता घटनाहरू भविष्यमा पनि हुन्छन्, अहिले नै रोकिन्छ भनेर हामीले ढुक्क हुनुपर्ने स्थिति छैन। र यसको लागि मान्यज्यू पनि हुनुहुन्छ, हामीले सबैभन्दा पहिले यो कानुनमा परिवर्तन, जबसम्म विवाह गर्ने उमेर 20 वर्ष भनिएको छ, यो कानुनमा परिवर्तन गरेर घटाइँदैन तबसम्म यस्ता घटनाहरू, बलात्कारका घटना, हत्याका घटनाहरू भइरहन्छन्। त्यसले गर्दाखेरि हामीले यो कानुन परिवर्तनतिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जस्तो 16 वर्ष कटिसकेका युवा युवतीहरूले यदि प्रेम गरेर जान सक्थे, उनीहरू दुईजनै जान सक्थे, यो घटना नहुन सक्दथ्यो होइन।
तर त्यसरी गएको भएदेखि उनीहरूलाई मानव बेचबिखनमा लगाउने अर्को सम्भावना पनि हुन्थ्यो हेर्नुहोस् परि त्यो गार्जियनहरूले हैन मेरो छोरीलाई लिएर गयो त्यसैले यसले कहाँ लगेर ट्राफिकिङ अर्को मुद्दा चलाइदिने त्यो भयो अर्कोतिर तिमी बच्चैमा उमेर बिहा गर्दैछौ त्यसले कानुन विपरीत छ तिमी जेल जानुपर्छ भनेर पनि तर्साएको स्थिति हुन सक्दछ यो अवस्थामा उनीहरूको प्रेमलाई एउटा स्मुथली रन गर्न दिन सक्ने स्थिति नभएको कारणले यो एउटा मोटिभेटको स्थिति आयो र यस किसिमको घटनाहरू घटेको हुँदा हामीले कानुन परिवर्तनतर्फ पनि ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्दछ र यहाँ जति पनि कुराहरू उठे यी कुराहरू चाहिँ ठिक छन् अब विरोध प्रदर्शनका कुराहरू हुन्छन् त जहाँ पनि हुन्छ अमेरिकामा पनि भइरहेछ जर्ज फ्लोयडको केसमा नेपालमा झन् 6 जनाको मृत्यु भइरहेको स्थितिमा यो हुनु स्वाभाविक छ र यो फेरि अहिलेको यो जातीय विभेदको स्थिति हामी कसरी पनि एउटा यो पुस्तान्तरण नभइकन यो अन्त्य हुन सक्ने देखिँदैन र अर्को दण्डहीनताको अन्त्य दुईटा कुरा एउटा जातीय विभेद गर्ने विरुद्ध कडा सजाय हुनु पर्यो दण्डहीनताको अन्त्य हुनु पर्यो र पुस्तान्तरण हुनु पर्यो र सचेतना यो बौद्धिक बहसले मात्र यी कुराहरू नियन्त्रण र निर्मूल हुन्छन् जस्तो मलाई लाग्दैन यो म किन भनिरहेको छु भन्दाखेरि नवराज विकसँग घाइते हुने र मारिने 6 जनाहरू मध्ये 2 जना मगर र साई छन् गैर दलित छन् यसले गर्दा यो के छ यो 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 इस्यु कसरी गइरहेको छ भन्दाखेरि एउटा युवा पुस्ता जातीय विभेद विरुद्ध छ उनीहरू जातपात मान्दैनन् अब या हैन घाइते हुने युवाहरू पनि गैर दलित युवाहरू छन् त्यो सन्दर्भमा र एउटा जुन अहङ्कारवादको कुरा आएको थियो केटी पक्षको जुन अहङ्कारवादले दलित र गैर दलित सालालाई चाहिँ तपाईको चाहिँ देहावसान हुने गरी घटना घटाइएको छ मारिएको छ र यी घटनाहरूको सन्दर्भमा हामीले एउटा पुस्तान्तरण नभइकन जातीय विभेद अन्त्य हुन सक्दैन अर्को कुरा कानुनमा परिवर्तन अर्को कुरा दण्डहीनताको अन्त्य गर्नेतर्फ चाहिँ हाम्रो ध्यान जानुपर्दछ र आयोगले अनुगमन अनुसन्धान गरेर प्राप्त गरेको तथ्यहरू जुन छ त्यो आयोगमा छलफल हुन्छ र छलफल भइसकेपछि मलाई लाग्छ यो सार्वजनिक गर्नुपर्ने हुन्छ यदि दोषीहरू उम्किने स्थिति आयो नेपाल प्रहरीको अनुसन्धान प्रभावकारी हुन सकेन हामीसँग त बयान छ कागजहरू छ सिडिओ डिएसपी इलाका प्रहरीको इन्स्पेक्टर पीडित त्यसपछि तपाईको आरोपित सबै व्यक्तिहरू पक्षहरूसँग बयान गरेका भेटेका छलफल गरेका घटनाको परिदृश्य कसरी घटनाहरू भए भन्ने कुराहरूको सम्पूर्ण रेकर्डहरू भएको हुँदा आयोगले आवश्यक परेको बेलामा न्याय प्राप्तिको लागि र पीडितहरूलाई न्याय दिलाउने हिसाबमा जुनसुकै बेला पनि आफ्नो प्रतिवेदन सार्वजनिक गर्न सक्दछ तर पनि यो अपराधसँग बढी जोडिएको घटना भएको हुँदाखेरि प्रहरीले गरेको अनुसन्धानलाई चाहिँ हामीले वेट गर्नुपर्ने केही स्थिति रहन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। ओके थ्यांक यू सर। र पदम सर अहिले वर्तमान सरकारले पनि अलि स्टेप वाइज स्टेप कारबाही गरिरहेको छ जस्तो 25 जनालाई हिरासतमा राख्यो हैन अनुसन्धान भइरहेको छ रुकुम जिल्ला अदालत तीव्र रूपले अगाडि बढिरहेको छ 10 दिनको म्याद थपेको छ र यो मात्रै पर्याप्त होइन यो चाहिँ अब सुधारात्मक र चाहिँ अलिकति केही अब कामको थाल्ने अथवा चाहिँ आरम्भ जस्तो चाहिँ लाग्छ हैन जुन सरकारले आयोग गठन गर्यो अब यहाँ आयोगको बारेमा धेरै कुराकानी पनि भएको छ र चाहिँ मलाई के पनि लाग्छ भने हुन त अब साथीहरूले चाहिँ के रे प्रहरी प्रशासनले गरेको भए नि हुन्थ्यो भन्ने छ तैपनि मलाई चाहिँ यस्तो नेपालको यस्ता खालका घटनाहरूमा चाहिँ जति पनि आयोगहरू छन् अघि नै मान्यजीले पनि भन्नुभयो थुप्रै आयोगहरूले चाहिँ आफ्नो रिपोर्टहरूलाई चाहिँ अलिकति बङ्ग्याउने टङ्ग्याउने अलिकति स्पष्ट रूपमा दिने अस्ति पनि एउटा मैले कुन रिपोर्टहरू देखेको थियो अलिकति छलछाम किसिमबाट घुमाउरो पाराबाट लेखिएको थियो के अरे नवराज विकको चाहिँ यो चाहिँ गल्ती होइन भन्ने कुरा त्यसमा लेख्न खोजिएको छैन त्यस्ता खालको घुमाउरो पाराले लेखिएको हुनाले मलाई चाहिँ के लाग्थ्यो भने संसदीय चाहिँ जुन समिति गठन भएको छ र त्यति बेला पनि सरकारले एउटा नागरिक समूहको तर्फबाट मानवाधिकारवादी संस्थाको तर्फबाट लयरहरूलाई राखेर पुलिस प्रशासनलाई राखेर एउटा चाहिँ स्वतन्त्र खालको चाहिँ आयोग चाहिँ गठन गरेको भए त्यो सबैको लागि चाहिँ विश्वसनीय हुन्थ्यो भन्ने लाग्छ र अर्को कुरो चाहिँ तपाईले उठाउनु भएको कुरा जहाँसम्म छ त्यो चाहिँ अब सरकारले काम थाल्ने गरेको छ अब तर यसलाई चाहिँ विभिन्न राजनीतिक रूपबाट कलराइजहरू पनि गर्न प्रयास गरिएको छ नेताहरूले चाहिँ अब आफ्नै खालका मन्तव्यहरू
भनाइहरू पनि दिँदै आएका छन्। अब चाहिँ प्रमुख उसले नै प्रधान न्यायाधीशले नै भनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ थुप्रै खालका खेलबाडहरू अथवा चाहिँ यो आन्दोलनलाई चाहिँ कमजोर पार्ने खालका चाहिँ विभिन्न प्रयासहरू भएका हुन सक्छन्। त्यसैले मलाई के लाग्छ भने हामी चाहिँ जो नागरिकको पक्षमा बसेर काम गरेका छौँ, यसलाई पीडितहरूले चाहिँ एउटा सही खालको निर्णय अथवा सही खालको चाहिँ एउटा उनीहरूले न्याय पाउनुपर्छ। र चाहिँ म त्यो भन्दा पनि न्याय सरकारले देला। अब क्षतिपूर्तिको विषयमा नजाउँ, सरकारले सधैँ 1-2 लाख 2-4 हजार 10-20 हजार दिएर चाहिँ धारा टार्ने कामहरू गर्दै आइरहेको छ। विभिन्न विगतका घटनाहरूमा पनि अहिले पनि केही अफरहरू गर्ला सरकारले, त्यतिमा मात्रै यो केस टुङ्गिनु हुन्छ भन्ने मलाई लाग्दैन। यति बेला भनेको यति बेला हामीले चाहिँ धेरै सदियौँदेखि सहँदै आयौँ र यस्ता छुटका धेरै घटनाहरू घटे। मान्छेलाई पोलिएको छ, मान्छेले बौसीको आरोप लागेको छ, मान्छेलाई चाहिँ धारामा पानी लिन जान दिएको छैन, मान्छेलाई पिटिएको छ, कुटिएको छ। हिजो मात्रै बाँकेको हेर्नुहोस् न घटना। बाँकेको घटना के भएको छ, त्यहाँ क्वारेन्टाइनमा चाहिँ बसेको मान्छेहरूको ठाउँमा चाहिँ गएर एउटा अछुतले गएर चाहिँ भान्सामा छोयो भनेर उसलाई रगताममा हुने गरेर नाकबाट मुखबाट चाहिँ उसको चाहिँ घाउ चोटहरू पारेको छ, पिट्नसँग पिटेको छ। यस्तो पनि तरिका हुन्छ कहीँ? एउटा चाहिँ जुन सार्वजनिक ठाउँ हो, सबैजना बसेर चाहिँ खाने ठाउँमा पलम सर यो चाहिँ ऊ भयो। यो घटना हामीले हेऱ्यौँ होइन, रगताममै पारेको मान्छे चाहिँ दलित होइन, सारू मगर भन्ने जनजातिको हुनुहुँदो रहेछ। दलित युवाहरूले चाहिँ पिटेको रहेछ। यो हाम्रो अनुगमन अनुसन्धान भइसकेको छ। हाम्रो स्टाफ आएको हामीले चाहिँ मिडियामा त्यो ढङ्गले आएपछि मेरो ध्यान आकृष्ट भएर मैले के हो त्यो घटना हेर्नुहोस् भनेको थिएँ, तर चाहिँ उल्टो चाहिँ मिडियामा फेसबुकहरूमा त्यो ढङ्गबाट आएको रहेछ। हजुर धन्यवाद। एक्ज्याक्टली राइट। बेन सरले भनेको कुरामा यही विषयमा थोरै जोडे। यो घटनामा पदम सर मैले पनि त्यहाँको प्रहरी प्रमुख वीर बहादुर ओली सरलाई नै सोधेको थिएँ, यो यहाँ घटेको होइन, र त्यहीँकै सांसदज्यू मोहम्मद रायजीलाई पनि सोधेको थिएँ मैले, उहाँले पनि यो यहाँ घटेको होइन भन्नुभएको छ। ओके धन्यवाद। सर्टकटमा लास्टमा राख्दिनुहोस्। थ्याङ्क यू। त्यसैले गर्दा यस्तो हुनसक्छ ढाकछोपहरू, यसलाई चाहिँ विभिन्न खाले किसिमबाट व्याख्या हुनसक्छ। यसलाई चाहिँ हाम्रो चाहना, हाम्रो आन्दोलन अथवा चाहिँ आन्दोलनले चाहिँ के माग गरेको छ भने यस्ता घटना आगामी दिनमा बिल्कुल नहोस्, भएको खण्डमा चाहिँ जो दोषीहरू छन् उनीहरूलाई चाहिँ हुनसम्मको चाहिँ कारबाही होस्। त्यसले गर्दाखेरि ताकि आगामी दिनमा यस्ता खालका घटनाहरू हामीले देख्न र सुन्न र अमानवीय घटनाहरू नदोहोरियोस् भन्ने चाहिँ हाम्रो चाहिँ सरकारले कमिटमेन्ट गरोस् अथवा कानुनी रूपमा कहाँ लेख्न पर्छ, के गर्नुपर्छ, त्यसको चाहिँ हामी जोडदार माग गर्छौँ। ओके डीबी सागर सर, अलि म तपाईँको कानुनको विज्ञ पनि होइन, अलि स्पष्ट पारिदिनुहोस्। नेपालमा योभन्दा अगाडि पनि धेरै घटनाहरू घटे, क्रमबद्ध तरिकाले घटेका छन्, तर नेपालको संविधान 2072ले जुन तरिकाको एउटा प्रत्याभूति दिएको छ भनौँ न, कानुनको सम्बन्धमा स्ट्रङ कानुन ल्याएको छ, र त्यो एप्लिकेसन अथवा त्यो चाहिँ एउटा एप्लाइड भएको देखिँदैन। त्यो इम्प्लिटेसनको पार्ट हो मेन होइन, त्यतातिर देखिँदैन। किन होला? यहाँ चार्ज गरिनुपर्ने होइन, विभिन्न घटनामा हामी देख्छौँ, तर कुनै ठाउँमा चाहिँ त प्रहरी कार्यालयले उजुरी नलिएको हुन्छ, कुनै ठाउँमा चाहिँ तपाईँको यो अनुसन्धानको बाटो भनेर थप चाहिँ म्याद थपिदिने हुन्छ, लेन्दी हुने, वर्षौँ लाग्ने, यो एकदम झन्झटिलो प्रक्रिया भएन र भने एक्सन ओरिएन्टेड हुनु पर्यो नि। एकदमै सही प्रश्न उठाउनु भयो तपाईँले। एउटा फ्याक्ट के हो भने कि नेपालको कानुनी प्रणाली बेसिकली चाहिँ नि क्रिमिनल जस्टिस सिस्टम चाहिँ बायस छ होइन। हाम्रो चाहिँ यो जातमा आधारित क्रिमिनल जस्टिस सिस्टम छ। त्यो घटना तपाईँले चाहिँ नि उदाहरणका रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो नवीन भन्ने युवालाई चाहिँ त्यही गाउँको अर्को कोही मान्छेले पुलिसलाई फोन गरेर मेरो त्यो नवीनलाई चाहिँ नि एक दिन लर थुन्दे त भन्दाखेरि पुलिसले गएर थुन्न सक्छ। तर जातीय विभेदको घटना चाहिँ पुलिसकोमा लगेर दर्ता गर्न खोज्नुभयो भने तपाईँले डेलिगेसन लानुपर्छ, तपाईँले चाहिँ नि आन्दोलन गर्नुपर्छ। त्यस कारणले चाहिँ हाम्रो क्रिमिनल जस्टिस सिस्टम चाहिँ नि एकदमै करप्ट छ, एकदम बायस छ, र यो चाहिँ नि कम्प्लिटली तपाईँको चाहिँ रिराइटिङ गर्नुपर्ने अवस्था छ अहिलेको चाहिँ नि 21औं शताब्दीको चाहिँ नि सोसल जस्टिसलाई एड्रेस गर्न सक्ने गरी होइन। नम्बर 1। नम्बर 2, तपाईँलाई मैले अघि नै भनिहालेँ कि यो यहाँको संरचना जुन चाहिँ नि कारबाहीका संरचनाहरू हुन्छन्, मैले चाहिँ અહીં जितुजीले सायद त्यसलाई भन्नुहुन्छ भन्ने थियो कि एउटा चाहिँ नि क्रिमिनल अनुसन्धानको प्रक्रियाको कारबाहीको कुरा होइन, कि त्यसलाई चाहिँ राज्य संयन्त्रले चाहिँ विभिन्न छानबिन समितिहरू बनेर र उच्च स्तरीय छानबिन समिति जुन चाहिँ हामी सबैले माग गरेको संसदीय छानबिन समिति, र यी सबैले छानबिन गरिसकेपछि त्यसलाई चाहिँ क्रिमिनल प्रोसिड्युरमा गएर छानबिन गर्ने र त्यसलाई कारबाही गर्ने एउटा प्रक्रिया हुन्छ। र त्यो प्रक्रिया सायद
अब चल्छ भन्ने कुरा चाहिँ आयो पूर्वोक्त साथीहरूले। तर अर्को मैले नबुझेको के छ भने हाम्रो समाजलाई अहिले कसले चाहिँ नेतृत्व गर्छ भने राजनीतिक दलहरूले नेतृत्व गर्छ, राजनीतिक पार्टीहरूले नेतृत्व गर्छ, राजनीतिक गर्नेहरूले त्यो समाजलाई चाहिँ लिएर नेतृत्व गरिरहेछन् अहिले स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म, जुन चाहे जुनसुकै दलको पनि। र त्यो राजनीतिक दलहरूमा जुन कानुन छ त्यो वडा अध्यक्षलाई कारवाही गर्नका लागि, पार्टीलाई कारवाही गर्नका लागि चाहिँ क्रिमिनल इन्भेस्टिगेसन पुलिसको रिपोर्ट कुर्नुपर्ने केही जरुरी छैन। पार्टीको, जिल्ला कमिटीको, वडा कमिटीको अथवा केन्द्रीय कमिटीको चाहिँ नि बैठक बसेर वा नबसेर चाहिँ नि महासचिव अध्यक्षले चाहिँ चिठी काटेर त्यो मान्छेलाई चाहिँ त्यो पार्टीको नियम अनुसार चाहिँ कारवाही गर्न सक्नु पर्थ्यो। साधारण सदस्य नरहने गरी हटाइदिन सक्नु पर्थ्यो। यो कुरा चाहिँ दलितहरूको हकमा, अल्पसंख्यकहरूको हकमा, मधेसीहरूको हकमा कहिले पनि लागू हुँदैन पार्टीभित्र। हेर्नुहोस् है, यो कति बायस हाम्रा कानुनहरू छन्। र पार्टीकै ठुल्ठुला नेताहरू, दलितकै पनि ठुला नेताहरू, जनजातिका पनि ठुला नेताहरू चाहिँ नि सामान्य गल्तीमा पनि उनीहरूलाई पार्टीले चाहिँ नि निर्णय गरेर वा नगरिकन स्वतः कारवाही गरेका उदाहरणहरू प्रशस्त छन् हैन। त्यसकारणले चाहिँ मलाई के लाग्छ भने हाम्रो नेपालको क्रिमिनल जस्टिस सिस्टम अत्यन्तै बायस छ, अत्यन्तै तपाईको करप्ट छ। यो करप्ट क्रिमिनल सिस्टम भएको हुनाले नै यहाँ चाहिँ के छ भने इम्प्युनिटी हाभी छ हैन। त्यसले गर्दाखेरि विभिन्न डिपार्टमेन्टमा जसरी राजनीतिक नियुक्ति गरिन्छ त्यो अन्त्य हुनुपर्छ, त्यसपछि मात्रै राजनीतिक नियुक्तिको कुरा रहेन हैन। राजनीतिक नियुक्ति भन्दा पनि जातीय आधारमा भेदभाव गरिनेलाई कारवाही गरिने छ भनेर जुन पार्टीले लेखेको छ आफ्नो नियममा त्यसको साधारण सदस्यबाट चाहिँ पनि हटाइने छ भनेर जुन लेखेको छ त्यो लेखेको अनुसार त त्यो आफ्नो नियमावलीलाई त कारवाही गर्नु पर्यो नि त, त्यसलाई त कार्यान्वयन गर्नु पर्यो नि त। जातीय विभेद भनेको के हो? यही हो नि त जातीय विभेद। यो त जातीय विभेद मात्रै हैन, नरसंहार हो स्थानीय सरकारको हैन। नम्बर यो यस्तो खालको कानुनको चाहिँ कार्यान्वयन हुन नसक्नु यो दुर्भाग्यपूर्ण अवस्था एउटा छ हैन। दोस्रो मलाई के लाग्छ भने मैले चाहिँ एकदमै जोड्नै पर्ने विषय के लाग्छ भने यो सामाजिक रूपान्तरणको प्रक्रियामा चाहिँ नि राजनीतिक दलहरूले जुन प्रतिबद्धता जनाएका थिए हाम्रो चाहिँ नि यो रूपान्तरणको प्रक्रियामा, त्यसलाई चाहिँ के गरियो भने तिलाञ्जली दियो। अहिले चाहिँ यत्रो मान्छे, यत्रो नरसंहार हुँदाखेरि राजनीतिक दलको आमुख नेतृत्वहरू चाहिँ बोल्न नसक्नु, यसको खुलेर विरोध गर्न नसक्नु भनेको के हो भने अपराधीकरणलाई चाहिँ फेरि पनि रोक्नु नै हो, अपराधीकरणलाई फेरि पनि प्रमोटै गर्नु हो। त्यसकारणले मलाई के लाग्छ भने यो कुरा नहुँदासम्म चाहे तपाईँले चाहिँ राज्यका सबै संयन्त्रहरू हैन, सबै संयन्त्रहरू अलमोस्ट चाहिँ के छन् भने बायस हुन सक्ने सम्भावना हो देखिन्छ र न्याय नपाउने र तपाईको चाहिँ नि क्रिमिनलले चाहिँ नि इम्युनिटी चाहिँ नि युज गर्ने पोलिटिकल भएकै कारणले, कुनै पार्टीमा आमुख पार्टीमा चाहिँ भएकै कारणले चाहिँ ऊ चाहिँ नि उन्मुक्ति पाउने सम्भावनाहरू अत्यन्तै धेरै देखिन्छ। ओके, थ्याङ्क यू डिबी सर। दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। यो लाइभ जापानको टोकियोबाट प्रसारण भइरहेको छ र हामी कार्यक्रमको अन्तिम राउन्डमा छौँ र यहाँ हामीसँग जितु गौतम जी हुनुहुन्छ, उहाँ माननीय सांसद, र त्यसै गरी डिबी सागर जी युएसएबाट लयर हुनुहुन्छ उहाँ, र वेद भट्टराईज्यू नेसनल ह्युमन राइट कमिसनका चाहिँ प्रवक्ता हुनुहुन्छ, र त्यसै गरी पदम विश्वकर्माज्यू दलित अधिकार कर्मी र चर्चित सञ्चारकर्मी जय स्वाभिमानका केन्द्रीय अध्यक्ष प्रेम मानियाजी हुनुहुन्छ। र अन्तिममा छ प्रेम सर, अब के गर्ने, अबको निकास के? यस्तै घटनाहरू घट्दै जाने हो भनेदेखि त हामीले शान्ति र समृद्धिको कुरा व्यर्थैमा गरे जस्तो लाग्छ। तर त्योभन्दा अगाडि त सोसाइटी युनाइटेड हुनु पर्यो नि। त्यसको लागि स्वाभिमान, जय स्वाभिमान अभियानले कसरी जोड्छ विश्वलाई? तपाईँ त विश्वमा विभिन्न ठाउँमा तपाईँको ब्रान्च कनेक्टेड हुनुहुन्छ। थ्याङ्क यू एसबीजी। दुईटा प्रश्न आयो जस्तो लाग्यो, तर यही प्रसङ्गमा चाहिँ यसको समाधान कसरी हुन्छ भन्ने विषयमा यो अदालतमा विचाराधीन पनि विषय भयो। त्यसमाथि विभिन्न स्रोतहरूबाट, विभिन्न निकायबाट अनुसन्धान पनि भइरहेको विषय भएकातिर भने त्यसको लागि प्रतीक्षा गर्नु पर्ला। तर त्योभन्दा पनि मलाई डर लागेको मेरो 16 वर्षे पत्रकारिता अनुभव र नेपालमा न्याय, खास गरी सोसियल जस्टिसमा मैले नजिकबाट काम गरेको हुनाले पनि मलाई चाहिँ अहिले एउटा डर के लागिरहेको छ यो घटनामा व्यक्तिगत रूपमा भने, जब कुनै पनि घटनालाई हामी राजनीतिकरण गरिदिन्छौँ त्यसपछि अपराधी उम्किने सजिलो बाटो मिल्दछ। सो यसको उदाहरणको लागि हेर्ने हो भने सबभन्दा पछिल्लो घटना निर्मला हत्या प्रकरणलाई नै हेरौँ।
त्यो घटनामा अति राजनीति भयो, यति धेरै राजनीति भयो कि त्यति धेरै नजासँग गिजोलियो। त्यसभन्दा अघिल्ला इतिहासमा धेरै घटनातिर पछितिर फर्किने हो भने रत्नकुमार बान्तवादेखि अघि केही प्रसङ्ग पनि उठ्यो, रत्नकुमार बान्तवादेखि तानिँदै आउँदाखेरि मदन भण्डारी जेवराज आश्रित हुँदै दरबार हत्याकाण्ड हुँदै त्यही मेसोमा आउने कति ठुला ठुला घटनाहरूलाई हामी जोड्न सक्छौँ। नेपालमा यस्ता धेरै घटनाहरू छन् जसको समाधान, जसको निष्कर्ष अथवा जसको पीडितले न्याय पाएका छैन अथवा पत्ता लगाउन सकिएको छैन। एक किसिमले भन्ने हो भने त्यसलाई इन्भर्टेड कमाभित्र राख्छु र फेरि बोल्छु, यो अलिकति बढी नै तितो शब्द हुन सक्ला, तर देश चाहिँ बधशाला जस्तो बनाइएको छ। त्यो इतिहासदेखि मैले फेरि पनि जोड्दछु, यो भन्दा तितो लाग्छ होला, तर म एउटा इतिहासको विद्यार्थी पनि भएको हिसाबले रत्नकुमार बान्तवादेखि आजसम्म निर्मला पन्तसम्म अथवा यो घटनासम्म आउँदा यो घटनामा हामी त्यो आश नगरौँ यो घटनाको दोषी पत्ता लाग्नेछन्, दोषीले कारबाही भोग्नेछन्, तर इतिहासदेखि आजसम्म आउने भने यस्ता धेरै हत्याकाण्डहरू छन् जुन हत्याकाण्डहरूको दोषी को भनेर पत्ता लगाउन सकिएको छैन र राज्य त्यसै गरी चुपचाप बसिरहेको छ। यो स्थितिको बीच चाहिँ यसको एङ्गलिङ चाहिँ कहाँनिर हो भने जब घटनालाई राजनीतिकरण गरिन्छ त्यसपछि दोषी पत्ता लगाउन गाह्रो पर्छ। त्यो हुँदै आएको छ। यो घटनाको मामिलामा म मेरो आफ्नो व्यक्तिगत धारणा राख्दै गर्दा, किनभने विचाराधीन विषयवस्तुमाथि मैले आफ्नो ठोस निर्णय राख् म त्यस्तो कुनै व्यक्ति होइन, तर मैले यसमा भन्दा चाहिँ यसलाई जब अति राजनीतिकरण गरिन्न त्यसपछि दोषीहरू पत्ता लगाएर कारबाही होस्, चाँडो होस् भन्ने चाहन्छु। र त्यसको साथसाथै यो घटना नेपालको जातिवाद अथवा नेपालको जुन जातीय श्रृङ्खला घटनाक्रमको श्रृङ्खला छ त्यो घटनाक्रम श्रृङ्खलाको अन्तिम घटना बनोस् भन्नको लागि नेपालका सबैजसो अधिकार कर्मीहरू अथवा राजनीतिक कर्मी, प्रबुद्ध व्यक्तित्व, प्रबुद्ध वर्गले एउटा यस्तो अभियानको बीचमा देशमा कानुनमा लेखेर मात्र पनि हुँदो रहेनछ, संविधानले दिएको अधिकार हामीसँग छ भनेर मात्र पनि नहुँदो रहेछ। त्यसलाई व्यावहारिक रूपमा यो जातीय जुन खालको विभेद छ यो खालको विभेदलाई अन्त्य गर्नको लागि, यो घटनालाई अन्तिम बनाउनको लागि त्यो खालको व्यावहारिक कोसिसहरू कामहरू गरियोस् भन्ने मलाई मेरो व्यक्तिगत सुझाव छ। र जहाँसम्म तपाईँले स्वाभिमानको कुरा गर्नुभयो, एउटा जात अथवा यो सबै विषय नै स्वाभिमानसँग जोडिन्छ। मान्छेले आफू मान्छे हुँ भनेर मानवताको स्वाभिमानमा समेत बाँच्न सक्दैन कुनै भूगोलमा भने त्यसले आफ्नो देशको लागि अथवा आफ्नो जीवनकै लागि, आफ्नो समाजको लागि खासैमा के पनि गर्न सक्दैन। सो यो विषयमा मेरो ठ्याक्कै निष्कर्ष निचोड यही भन्नुभन्दा पनि विषयवस्तु भएको हुनाले मलाई लाग्दछ यो घटना नेपाली समाजमा जातीय विभेदको अन्तिम घटना बनोस्। त्यसै अनुसार नै हामीले हाम्रो अधिकार कर्मीहरूले अथवा प्रबुद्ध व्यक्तिहरूले एउटा खालको व्यावहारिक परिवर्तनको आन्दोलन श्रृङ्खला यहीँबाट यही घटनालाई अन्तिम बनाएर सुरुवात गरून् भन्ने म चाहन्छु। एक मिनटमा सक्दिनु होला प्रेमज्यू, तपाईँ अमेरिकामा हुनुहुन्छ। 1968 मा लगभग 50 वर्ष अगाडि, 5 डिकेड्स अगाडि भनौँ होइन, र जसरी मार्टिन लुथर किङको हत्या भयो त्यसपछिको यो सबैभन्दा ठुलो घटना हो। त्यसलाई फेस गरिराख्नु भएको छ, तपाईँ त्यहाँ प्रत्यक्ष हेरिराख्नु भएको छ, विभिन्न कोणबाट रिपोर्टिङ पनि गरिराख्नु भएको छ। र नेपालमा घट्ने घटनाहरू र त्यहाँ घट्ने घटनाको प्रकृतिमा के फरक हुँदो रहेछ, कस्तो किसिमको भाइब्रेसन त्यहाँ क्रिएट हुँदो रहेछ र त्यसले इमिडिएटली चाहिँ एउटा एक्सनमा भनौँ न पुग्ने खालको वातावरणको सिर्जना हुँदो रहेछ। अलि यसलाई सर्टकटमा तपाईको चाहिँ मूल्याङ्कन। यो चाहिँ कस्तो हुन्छ भने मेरो नेपाली समाजमा बसेर पत्रकारिता लामो समय गरेँ र यहाँ आएर यहाँको घटनाक्रमसँग एज एन लाइक सोसियल एक्टिभिस्टको रूपमा काम गरिरहेको छु। म खास गरी एसियन कम्युनिटीमा काम गरिरहेको छु, तर पनि इस्ट अफ्रिकन कम्युनिटीसँग पनि म काम गरिरहेको हिसाबले मेरो अनुभवमा भन्ने हो भने यहाँ चाहिँ समाजको चेतनाको स्तर अनुसारको कुनै पनि घटनामाथिको प्रतिक्रिया हुन जान्छ। यहाँ जस्तो पछिल्लो यही घटनालाई हेर्ने हो भने यो घटना चाहिँ जर्ज फ्लोइडको यो घटनाले गर्दा कतिपय प्रहरीहरूले राजीनामा दिएको प्रहरीमा जागिर खान नचाहेको जस्तो प्रतिक्रिया पनि आयो भने यहाँ चाहिँ कुनै पनि घटनाले कानुनी रूपमा कुनै पनि दोषीले कति सजाय पाउँछ भन्दा पनि कुनै पनि घटनाले सामाजिक संरचनामा कति असर पार्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। नेपालमा चाहिँ हामी अघि केही विषय पनि उठ्यो, क्षतिपूर्तिको रूपमा 2-4 लाख 8-10 लाख रुपियाँ देलान् मान्छेहरू शान्त होलान्, तर यहाँ चाहिँ
यहाँ चाहिँ हो यो आफैमा एउटा क्यापिटलिजममा विश्वास गर्ने देश हो, तैपनि यहाँ चाहिँ कुनै पनि घटनाबाट त्यो मानिसले कति क्षतिपूर्ति पायो भन्ने विषय सँगसँगै त्योभन्दा बढी चाहिँ त्यो घटनाले समाज परिवर्तनमा, समाजमा कतिको ठुलो प्रभाव पार्यो भन्ने हुँदो रहेछ। तपाईले MLK को कुरा गर्नुभयो, जुनियर मार्टिन लुथर किङको त्यो घटना पछि आजसम्मका भएका अरू धेरै घटनाहरूको बीचमा धेरै घटनाहरूलाई एनालाइसिस गर्ने हो भने पनि त्यो घटनाले कति समाजलाई तरङ्गित बनायो, समाज परिवर्तनमा त्यो घटनाले कतिको ठुलो भूमिका राख्यो। जस्तो कि जर्ज फ्लोइड पछि पनि यहाँ मानिसहरूले गर्ने व्यवहार, अब त्यो चाहिँ घटना एकजना साधारण नागरिकमाथि भयो, तर त्यसको चाहिँ व्यवहार हरेक दिन हरेक मानिससँग, मैले एकजना अश्वेत मानिससँग बोलेँ भने पनि बोल्दाखेरि कस्तो हुन्छ, अथवा त्यो हुन्छ नि हरेक मानिसको सामान्य जीवन र दैनिकीमा पुगेर ठोकिन्छ। नेपालमा चाहिँ जसलाई पर्यो उसैलाई पर्यो जस्तो भइरहेको छ। जस्तो जाजरकोट अथवा रुकुमको यो दुईवटा जिल्लाको सन्दर्भलाई त्यहाँ जोडेर घटना भयो भने त्यो घटनाको असर त्यही टोल त्यही गाउँमा अथवा एकदम सानो घेरामा मात्रै छ। अहिलेसम्म त्यो घेरा ठुलो बनाउन सकेको छैन। यहाँ चाहिँ चेतनाको घेरा ठुलो बनाएर प्रभाव र परिवर्तनको लागि ठुलो घेरामा मानिसहरुमा काम हुँदो रहेछ र त्यो खालको मुभमेन्टहरु हुँदो रहेछ। ओके, थ्यांक यू प्रेम सर। र माननीय ज्यू, अब अन्तिममा छौं हामी, यो अन्तिम हो चाहिँ अब के हुन्छ, न्याय निष्पक्ष रूपले प्राप्त गर्लान् 6 जनाले? यो एउटा राष्ट्रियतासँग जोडिएको कुरा छ। यो आउने दिनमा यस्ता घटनाहरू नघटुन् भन्नको लागि एउटा किसिमको अहिले नै फुल स्टप लाउन सकिदैन? पहिलो कुरो त अब न्याय निष्पक्ष हुन्छ कि हुँदैन भन्ने कुरा अहिले प्रश्न होइन। न्याय निष्पक्ष हुनुपर्छ, अपराधीहरूलाई कारबाही हुनुपर्छ। अब उपरान्त जातीय विभेदका घटनाहरू घट्नु हुँदैन भन्ने कुरामा हामी प्रतिबद्ध हुनै पर्छ। तर मैले अघि नै जोडे कि मानवाधिकार आयोगका वेद प्रसाद जीले भन्नुभयो 18 वर्ष उमेर पुगेको नागरिकलाई अब बालिक बनाइ, जसरी बालिक छन् त्यसरी नै विवाहमा वैवाहिक सम्बन्ध पनि त्यही उमेरलाई कायम गर्नुपर्छ भन्ने कुरा। अब यसलाई पछाडि फर्किने काम गर्नु हुँदैन। हामी नेपालको सन्दर्भमा यो समस्या छ, तर हामी सिङ्गो परिवर्तनलाई हामीले दृष्टिगत गर्नुपर्छ। तर यस्ता घटना घट्न नदिनको निम्ति राज्य जति संवेदनशील हुनुपर्ने हो त्यस्तो हुन सकेको छैन। कानुनहरू जति व्यवस्थित हुनुपर्ने हो त्यो व्यवस्थित गर्नेतर्फ हामी अगाडि बढ्छौँ। जहाँसम्म नेपाल सरकार विगतका घटनाहरू भन्दा यो घटनामा नेपाल सरकार संवेदनशील भएर आफ्नो कार्य अगाडि बढेको कुरामा हामीले धेरै शङ्का गर्नु पर्दैन। किनभने जब यो घटना घट्यो, यो घटना सामान्य एउटा व्यक्ति बीचको मात्रै घटना होइन भन्ने कुरो आज जगजाहेर छ। यो योजनाबद्ध घटना हो कि 19 जना युवाहरूमाथि सयौंको संख्यामा सिङ्गे गाउँ उल्टेर लखेटी जुन निर्मम हत्या गरियो, नरसंहार मचाइयो, यो सामान्य घटना होइन भन्ने कुरामा हामी सबै जानकार छौँ। यसो भएको हुनाले अहिले हामी यति मात्रै भन्छौँ, राज्यको संयन्त्रले जुन छानबिनको प्रक्रिया अगाडि बढाएको छ र अदालतले ठिक न्याय दिन्छ कि दिँदैन भन्ने कुरा पनि हामी प्रश्नवाचक भएर हेरिरहेका छौँ। हाम्रो लडाईँ भनेको मानवाधिकार आयोगको प्रतिवेदन र संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनलाई हामी पर्खिन्छौँ र त्यो समितिले सार्वजनिक गरेका प्रतिवेदनहरू अनुसार न्याय पाउँछन् कि पाउँदैनन्, पीडितले अपराधीलाई हदैसम्मको कारबाही हुन्छ कि हुँदैन, यक्ष प्रश्न हो। त्यसो भएको हुनाले न्यायालयले कुन खालको न्याय दिन्छ यो तपसिलको कुरा हो। तर सही न्याय दिन्छ कि दिँदैन भन्ने तहबाट हामी निरन्तर यो आन्दोलन उठाउँछौँ। हामी देशव्यापी रूपमा दलित आन्दोलन मात्र होइन, अघि पत्रकार बानियाजीले भन्नुभयो हो अहिलेको अब आवश्यकता भयो। जसरी अमेरिकामा जुन घटना घटेको छ त्यहाँको अवस्था भनेको त्यहाँ रङ्ग विभेदको जुन समस्या छ, गोरा जाति र काला जाति
दुई वर्गमा मात्रै विभेद छ। तर नेपालको सन्दर्भमा अघि नै भने मैले 125 भन्दा बढी जात जाति भएका हामी त्यो संस्कृतिका धनी छौँ। तर दुर्भाग्य एक अर्काको अस्तित्व स्वीकार नगर्ने पनि हामीसँग त्यो एउटा चाहिँ गम्भीर समस्या छ। यसलाई हल गर्नको निम्ति अब हामी यो घटनालाई आधार बनाएर विगतका यस्ता निन्दनीय घटनाहरूलाई आधार बनाएर सम्पूर्ण एउटा चाहिँ दलित समुदाय मात्र होइन, दलित समुदायमाथि हुने विभेदहरूलाई अन्त्य गर्न, खास गरी छुवाछुत र जातीय विभेदलाई अन्त्य गर्नको निम्ति अब नेपालका सम्पूर्ण सचेत पङ्क्तिहरू जात जातिको एउटा सघन एउटा आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलनको अब हामी अगुवाई गर्छौँ र यो नरसंहार घटनालाई हामी दशकौं लाग्न सक्छ। हामी निरन्तर न्याय जबसम्म प्राप्त हुँदैन तबसम्म यो घटनाको विरोधमा नेपालीहरू उठ्नेछन्। अन्तर्राष्ट्रिय जगतलाई पनि हामी अपिल गर्छौँ कि यस्ता घटनाहरू दुनियाँका कुनै मुलुकमा नघटुन् र नेपालले पनि अब यस्तो घटना घट्दाखेरि त्यस्ता अपराधीहरू छुट्ने जुन दुस्साहस हुन्छ त्यो नगरोस् र जहाँसम्म जनप्रतिनिधिहरूलाई कारबाहीको कुरा छ, अघि दिवी सागरजीले उठाउनुभयो हो, यो गम्भीर प्रश्न हो। अब हामी पार्टीलाई पनि हामी आह्वान गर्छौँ, पार्टीलाई पनि हामी त्यो कुरा भन्छौँ कि तत्काल शङ्काको घेरामा रहेर अहिले अनुसन्धानको दायरामा आएका छन्, पक्राउ परेर छानबिन प्रक्रियामा छन्, तिनीहरूलाई पार्टीका तत्त ठाउँबाट अब कारबाही गरिनुपर्छ भन्ने कुरा पनि हामी उठाउन चाहन्छौँ। ओके, थ्याङ्क यू। र राष्ट्रिय मानव अधिकार आयोगका जिम्मेवार व्यक्तित्वको हैसियतले वेद भट्टराईज्यू अब बताइदिनुहोस् के हुनुपर्छ र अब लास्ट तपाईँको निष्कर्ष के छ? म छोटोमा बुदागत रूपमा कुराहरू राख्छु, समय थोरै छ, धन्यवाद है। अब यसको लागि जब समग्र जातीय विभेदकै सन्दर्भमा कुरा गरेछु, यो रुकुम घटना मात्रै होइन। यसको लागि अब जस्तो स्थानीय तहहरूमा निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ नि, दलित समुदायबाट हुनुहुन्छ, उहाँहरूले अब औपचारिक रूपमै विभेद फिल गरिराख्नु भएको छ क्या मिटिङहरूमा। स्थानीय तह म आफै अनुगमन गएको जिल्लाहरूको कुरा गरिरहेछु। अब खाजा खाने बेला हुन्छ, मिटिङ सिद्धिएर अनि दलित प्रतिनिधिहरूभन्दा अलि पर अरू गैर दलितहरू चाहिँ अलि पर बस्ने, खाजा म खान्न भन्ने अथवा लिएर बाहिर निस्किने, सँगै बसेर नखाने, यस किसिमको कुराहरू छ, अहिले पनि छ। त्यो त निर्वाचित जनप्रतिनिधिसम्ममा त्यो त छ। त्यसले गर्दा म अघि डिभी सरले भन्नुभएकै कुरामा राजनीतिक दलको घोषणा पत्रहरूमा जे कुराहरू छन् त्यो कुराहरू कार्यान्वयन गर्न हामीले ढिलाइ गर्नु हुँदैन, एउटा कुरा। अर्को कुरा, हामीले यो जातीय विभेदको हकमा सुन्ने सहनशीलताको नीति लिनुपर्छ। त्यो प्रशासनिक तहमा होस् अथवा राजनीतिक तहमा त्यो कारबाहीको दायरामा ल्याउनु पर्दछ र यस्ता घटनाहरूलाई मेलमिलापबाट टुङ्ग्याउने गर्नु हुँदैन। प्रहरीले एफआइआर दर्ता गर्ने, तुरुन्त सुन्ने, यदि अनुसन्धान गर्ने र यदि घटना दोषी होइन भने ठिक छ, होइन तर उजुरी नै नलिने किसिमको वातावरणमा चाहिँ हामीले सबै पक्षले निरुत्साहित गर्नुपर्ने हुन सक्दछ। र प्रहरी प्रशासनमा समावेशिताको जरुरी छ। त्यही चोरजारीको इन्सपेक्टर यदि दलित अथवा जनजातिको भइदिएको भए यहाँ घटनाको स्थिति अर्कै हुन सक्थ्यो भन्ने मलाई लागिरहेछ होइन। त्यसले गर्दाखेरि समावेशिता पनि अर्को महत्त्वपूर्ण कुरा छ। त्यसै गरी हजुर, दण्डहीनताको स्थिति अन्त्य गर्नलाई सचेतनामूलक र कानुनमा कस्तो व्यवस्था छ भन्ने कुराहरू पनि आम जनतालाई अलि थाहा दिनुपर्ने हो कि त्यो कुराहरूमा अगाडि लाग्नुपर्ने। र अब यसरी हेर्नुभयो भनेदेखि 2068 सालदेखि यो 77 सालसम्म 9 वर्षको अवधिमा 16 जना दलितहरूको हत्या, बलात्कार भएर हत्या अथवा अन्तर्जातीय विवाहको सन्दर्भमा हत्या, जे पनि हत्या भएको छ। यी दलितहरूले अहिलेसम्म न्याय प्राप्त गर्न नसकेको दण्डहीनताको स्थितिको अन्त्य जबसम्म हुँदैन यी कुराहरू भइरहन्छन्। त्यसले गर्दाखेरि उच्च तहमा पनि अब सहभोज मार्फत हरेक औपचारिक कार्यक्रमहरू, सरकारी कार्यक्रमहरूमा चाहिँ यस्ता कुराहरूलाई नियमित रूपमा चाहिँ लागू गरियो भनेदेखि यो निर्मूल हुन्छ भनेर त म भन्न सक्दिनँ, तर केही घट्न सक्छ जस्तो मलाई लाग्दछ। जहाँसम्म यो चोरजारीको जुन केस छ, सोती घटना, यो घटनामा मैले बुझेसम्म त्यहाँ प्रहरीको सिआइबी पनि अनुसन्धानमा जुटिसकेको छ। यो औपचारिक रूपमा बाहिर आएको छ कि छैन मान्यज्यूलाई थाहा होला, पत्रकार साथीहरूलाई थाहा होला।
तर सिआइबी पनि चाहिँ इन्भेस्टिगेसन प्रक्रियामा जुटिसकेको भन्ने मैले बुझेको हुँदाखेरि टेक्निकल टिम पठाएको छ। मैले सकुल थापाज्यूसँग सोधेको थिएँ उहाँ चाहिँ अनि दोषी पत्ता लाग्छन् तर सबै दोषी पत्ता लाग्छन् कि लाग्दैनन् अथवा निर्दोषहरू पनि केही पर्छन् कि भन्ने कुरा चाहिँ फेरि शङ्काको घेराभित्र रहन्छ। तर दोषीहरू पत्ता लाग्छन् जस्तो मलाई लाग्छ। अब यो निर्मला पन्तको जस्तो यो चाहिँ सामसुममा भएर जान्छ जस्तो चाहिँ मलाई लाग्दैन र हामी सबैको साझा प्रयास हो। विशेष गरेर राजनीतिक दलहरूले नै सरकार र संसद चलाउने हुँदा दलहरूले नै आफ्नो घोषणापत्र अनुसार आफ्नो नियमावलीहरू अनुसार चाहिँ आफ्ना कार्यकर्ताहरू र समग्र जनताहरूको परिचालन गर्दै गएको खण्डमा चाहिँ यो कुरा घट्दै जान्छ जस्तो मलाई लाग्छ। ओके, थ्याङ्क यू बेसर। र पदम विश्वकर्मा सर 1 मिनेटभित्र सकिदिनु होला प्लिज, अब हामीसँग समयको अभाव छ, कृपया। धन्यवाद एचबीजी, यो राम्रो कार्यक्रमको संयोजनको लागि पनि। र म चाहिँ अब धेरै साथीहरूले पनि भनिसक्नु भएको छ। मलाई के लाग्छ भने पहिला त अब हामीसँग जति पनि कानुनी कुराहरू छन्, प्रावधानहरू छन्, तिनीहरूको चाहिँ सही रूपमा कार्यान्वयन हुन सकेको छैन। जस्तो अब यो दलित आयोगका कुराहरू छन्, त्यस पछाडि अब दलित मुक्त राष्ट्र, छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको छ र यो लगायत पनि संविधानमा पनि विभिन्न धाराहरूमा दफा उपदफामा व्याख्याहरू गरिएको छ। तिनीहरूको सही रूपमा कार्यान्वयन हुन सकेको छैन होस् भन्ने हामी चाहन्छौँ, एउटा कुरा। दोस्रो कुरो चाहिँ के छ भने अब यो समस्या भनेको मैले सधैँ भन्दै आइरहेको कुरा, यो समस्या भनेको दलितको मात्रै समस्या होइन, यो सबै समुदायको, सबै राष्ट्र प्रेमी जनताहरूको, सबै समुदायको, समाजको विकास, समुन्नत विकास चाहनेहरूको सबैको समस्या हो। त्यसैले गर्दाखेरि दलितको लाई छुवाछुत गरेर हाम्रो समाज कहिले पनि अगाडि बढ्न सक्दैन, कहिले पनि समुन्नत विकसित हुन सक्दैन। त्यसैले बुझाइको स्तर पनि र त्यसलाई चाहिँ हामीले एउटा मानवीय नाताले, अघि नै साथीहरूले पनि भन्दै आउनुभएको छ, यसलाई चाहिँ एउटा कानुनी रूपमा त छँदैछ, त्यसको अलावा पनि एउटा मानवीय हैसियतले जीवन बाँच्न पाउने जुन अधिकारहरू छ ती कुराहरूलाई पनि हामी सबैले, हाम्रो समाजले, हाम्रो सोसाइटी, हाम्रो गाउँठाउँ समाजले त्यसलाई चाहिँ हेरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब चाहिँ हाम्रो सोसाइटीको 21औं शताब्दीमा आएर पनि हामी चाहिँ 500,000 वर्ष अगाडिको जस्तो व्यवहारहरू हामीले चाहिँ गरिरहेका छौँ। त्यो मानवीय सिङ्गो रूपमा चाहिँ मानव जगतले त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। तेस्रो कुरो चाहिँ मलाई के लाग्छ भने यो चाहिँ अब हामीले यतिकै छोड्दै गयौँ भने घटनाहरूलाई चाहिँ निर्मला पन्त लगाएका थुप्रै घटनाहरू अघि नै बेद सरले भन्नुभयो 16 जना त मारिएका छन् यति छोटो भने। अब कतिजनालाई कुटपिट गरिएको छ, अङ्गभङ्ग गरिएको छ, बक्सिएको आएर दुनियाँभर गरिएको छ। यस्ता घटनाहरू अब उपरान्त चाहिँ अघि नै अजित मिजारहरुकै घटना छ नि अहिले पनि त्यतिकै हैन, सुन्न नपरोस्, देख्न नपरोस्, भोग्न नपरोस्। अबको हाम्रो जेनेरेसनले छुवाछुतको कारणले गर्दाखेरि एउटा कालो बादलको रूपमा, धब्बाको रूपमा चाहिँ नेपाली समाजले चाहिँ देख्न, भोग्न, सुन्न नपरोस्। यो आत्तायी घटनाहरू यस्तो नहोस् भन्नको लागि सरकारले एउटा कमिटमेन्ट गर्नु पर्यो। जुनसुकै पार्टीको सरकार आए पनि, एमाले, काङ्ग्रेस, जसको सरकार आए पनि अथवा कम्युनिस्ट पार्टी जसको सरकार आए पनि एउटा वचनबद्ध र कमिटेड भएर चाहिँ लाग्नु पर्यो र चाहिँ यसलाई म्याक्सिमम जति हदले कानुनको तोकेको चाहिँ कानुनी रूपमा चाहिँ कारबाहीहरू हुनु पर्यो, ताकि यसले गर्दाखेरि आगामी दिनमा यस्ता घटनाहरू नहोस्। र चाहिँ अब सबैभन्दा कुरो चाहिँ सबैभन्दा मान्छेमा चाहिँ यो चेतना चाहिँ पलाउनु पर्यो क्या। हामी सबैमा चाहिँ एउटा चाहिँ सोचाइको दृष्टिकोण फरकले हिसाबले चाहिँ हेरिनु पर्यो। मान्छे मार्नु भनेको कुरो त पहिले ऊ बाँच्यो भने त जे पनि गर्न सक्छ नि त, भोलि बिहा पनि गरिदिन्थ्यो होला अथवा चाहिँ उसले फकाएर पठाइदिएको भए हुन्थ्यो होला। यस्तो धेरै अप्सनहरूको कुरा हुँदाहुँदै मान्छेलाई समति ढुङ्गाले थिची मरिसकेको मान्छेलाई लगेर भेरीमा बगाउनु जस्तो त्यो साईको चाहिँ अनुहार हेर्नु कति डर लाग्दछ। बिचरा एउटा युवक केटो 17-18 वर्षको केटोलाई त्यस्तो कालो न कालो भएर चाहिँ भेरीमा लगेर फालिएको छ। त्यस्तो दयनीय अवस्था छ। एउटा रुखको ठुटो जस्तो देखिएको छ। यो त साह्रै अत्याचार भयो नि, अमानवीय व्यवहार भयो। यसको कुराहरू रोकिनको लागि हाम्रा संयन्त्रहरू, सरकारी निकायहरू, प्रहरी प्रशासनहरू, कानुनहरू, ह्युमन राइटका अर्गनाइजेसनहरू, हामी सबै दलित समुदायहरू निरन्तर रूपमा चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। ओके, र डिबी सर अब अन्तिममा जाँदै 1 मिनेटमा सकाइदिनुहोस्। अब तपाईँ त कानुनको पनि विद्यार्थी र यो विषय आजको यो बहसलाई पनि राम्रोसँग निगरानी गर्नुभएको छ होइन। हामी के गर्नुपर्छ, अब के गर्दा चाहिँ उपयुक्त होला? धेरै महत्त्वपूर्ण विषय। अब यसमा विचारकै कुरा गर्दाखेरि मैले दुईटा कुराहरूलाई चाहिँ बुदागत रूपमा अगाडि सार्छु। एउटा कुरा चाहिँ नि नेपालको, तपाईँले अघि सुरुमा चाहिँ
यो अमेरिकन रेसिजमको पनि कुरा जोडेको हुनाले म चाहिँ के भन्छु भने कि नेपालको अहिलेको कानुन र अमेरिकाको कानुन दुईटा कुरालाई चाहिँ हामीले सँगसँगै हेरौँ। यो दुईटाको एउटै प्रकृति छ। त्यो प्रकृति भने के हो भने एउटा रेसिजम छ, एउटा कास्टिजम छ होइन। दुवै यहाँ चाहिँ नि व्यक्ति हत्याले चाहिँ नि प्रश्रय पाएको हुनाले यहाँको कानुनलाई चाहिँ इमिडिएटली चेन्ज गरियो। अस्तिको आज 10 दिनको आन्दोलनमा तपाईँले हेर्नुभयो भने अहिले चाहिँ हाम्रो बानियाजीले भन्दै हुनुहुन्थ्यो म यो मुभमेन्टमा इन्गेज भएको छु भनेर। यो 10 दिनको आन्दोलनमा हेर्नुभयो भने अहिले चाहिँ नि यो आन्दोलनलाई रिकग्नाइज गर्ने ब्ल्याक लाइफ म्याटर भनेर चाहिँ अफिसियली चाहिँ तपाईँले स्टेटको नाम राख्नेदेखि लिएर प्रत्येक स्टेटहरूले चाहिँ नि त्यो फौजदारी अपराध सम्बन्धी होइन क्रिमिनल जस्टिस सम्बन्धीका कानुनहरूलाई संशोधन गर्ने, पुलिसहरूले यो गर्न नपाउने, त्यो चोक गर्न नपाउने होइन, तपाईँको चाहिँ नि घाँटी अट्ठाउन नपाउने अथवा चाहिँ एउटा पुलिसले गर्यो भने अर्को पुलिसले चाहिँ त्यो हेरेर बस्न नपाउने, यी यावत कानुनमा सुधारहरू आइसके होइन। यो हुँदो रहेछ। राज्यले चाह्यो भने यो स्थानीय सरकारले गर्न सक्दो रहेछ, प्रान्तीय सरकारले गर्न सक्दो रहेछ र राजनीतिक दलहरूले त्यो कामहरू गर्न सक्दो रहेछन्। मलाई के लाग्छ, मैले यो किन प्रसङ्ग जोडेको छु भने अस्ति गृहमन्त्रीजीले भन्नु अमेरिकामा त हुन्छ नि त भन्या हुनाले उहाँले अमेरिकाको त्यो घटनालाई चाहिँ त्यसरी रिफरेन्स गर्न सक्नुहुन्छ नि। अमेरिकामा यति छिटो रातारात चाहिँ नि 10 दिनमा चाहिँ कानुनको आमूल परिवर्तनहरू हरेक स्टेटले चाहिँ नि आफ्नो चाहिँ राज्यबाट यहाँसम्म कि हिजो बनाइएका चाहिँ स्ट्याचुहरू ती चाहिँ नि तपाईँको चाहिँ नि स्लेभलाई चाहिँ ट्रेड गर्नेका स्ट्याचुहरू ठुल्ठुला स्ट्याचुहरू अहिले उखलिएर फालिएको छ। त्यो अमेरिकाको मात्रै कुरा होइन, लन्डनको कुरा हेर्नुहोस्, अस्ट्रेलियाको कुरा हेर्नुहोस्, यो अरू सारा संसारमा हेर्नुहोस् रेसिजमको बारेमा होइन। त्यही प्रसङ्गमा मैले नेपालमा के भन्न चाहन्छु भने कि नेपालको राज्य हामीले जहिले पनि समाजलाई देखाउने अनि एउटा कुनै वादलाई लगेर देखाएर चाहिँ हामी चाहिँ त्यसबाट चाहिँ नि विमुख हुने, मुख्य कामबाट विमुख हुने गर्छौँ। र हाम्रो समाजलाई कसैले ड्राइभ गरेका छ भने अहिले नेपालमा चाहिँ राजनीतिक दलहरूले गरेका छन् र दलहरूले कानुनलाई कार्यान्वयन गर्ने पक्षमा आफ्ना कानुनहरूलाई, आफ्ना दलीय कानुनहरूलाई प्रयोग गर्दा बित्तिकै आधा समस्याहरूमा चाहिँ त्यो अपराधीकरण गर्ने, जातीय विभेद गर्ने, रेप गर्ने अथवा करप्सन गर्ने, यी सारा जति पनि अपराधिक कुराहरू छन् त्यसलाई चाहिँ नि धन्य मलाई लाग्छ 40 देखि 50% कन्ट्रोल हुन सक्छ। दोस्रो चाहिँ इमिडिएटली राज्यले चाहिँ साँच्चै नै गर्ने हो भने राज्यले चाहिँ अहिले बेदजीले पनि भन्नुभयो त्यहाँ जनप्रतिनिधिहरू नै ठोकिएका छन्, जनप्रतिनिधिहरू नै पिटिएका छन्। त्यो खाजाको मात्रै कुरा छैन। अस्ति भर्खरै एकजना जनप्रतिनिधिलाई मर्ने गरी कुट्नुभयो वडा अध्यक्षलाई होइन। भन्दाखेरि यो कानुनहरूमा चाहिँ यो कानुनहरूलाई चाहिँ अपराधिक यो बाइस जति पनि प्रेजुडिस भएका चाहिँ कानुनहरू छन्, यी कानुनहरूलाई तुरुन्तै चाहिँ हामीले चाहिँ नि संशोधन गर्न जरुरी छ राष्ट्रिय स्पिरिटमा। र म अहिले पनि म छक्क केमा परिरहेको छु भने सरकारले यसमा त राष्ट्रिय संवेदना व्यक्त गर्नु पर्ने हो। राष्ट्रिय संवेदना सरकारले एउटा चाहिँ नि संसदमा पनि सरकारले नै संसदमा प्रस्ताव लगाएर यो एउटा जघन्य नरसंहारको विरुद्धमा हामीले यसलाई चाहिँ नेपालको इतिहासमा काला रातको रूपमा चाहिँ कालो दिनको रूपमा चाहिँ कालो प्रयोग गर्छौँ र यो मानवीय चाहिँ नि हत्या हिंसाको लागि चाहिँ हामीले लागि सरकारले चाहिँ संसदबाट अथवा सरकारले चाहिँ यसलाई लिएर जानुपर्ने हो। त्यसकारणले म फेरि पनि भन्छु कि यो एउटा हामी सबै तपाईहरू पनि हामी सबैले चाहिँ यसलाई चनाखोपूर्वक हेर्न जरुरी छ, हाम्रो आवाजलाई बुलन्दन गर्न जरुरी छ। धन्यवाद। ओके, थ्याङ्क यू जितु सर। र आजको यो महत्त्वपूर्ण कार्यक्रम हेरिसकेपछि कृपया तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोला। आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ र जितु गौतम, उहाँ नेकपाका प्रभावशाली नेता, माननीय सांसद पनि हुनुहुन्छ र उहाँलाई धन्यवाद दिन चाहन्छु। डिबी सागर विश्वकर्मा ज्यू लयर र उहाँलाई पनि विशेष धन्यवाद। त्यसै गरी वेद भट्टराईज्यू हुनुहुन्छ, उहाँ नेसनल ह्युमन राइट कमिसनको चाहिँ प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी पदम विश्वकर्माज्यू, उहाँ दलित अधिकार कर्मी र प्रेम बानियाज्यू, उहाँ चाहिँ जय स्वाभिमानका केन्द्रीय अध्यक्ष र चर्चित सञ्चारकर्मी। र आजको कार्यक्रममा सबैजनाले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र वेस्ट नेपालको यो विशेष लाइभ कार्यक्रम चाहिँ जापानको टोकियोबाट प्रसारण भइरहेको छ। तपाईँहरूको प्रतिक्रियाको लागि तपाईँहरूले चाहिँ westnepal@gmail.com र yaspitaamraka.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। र यो जुन सोतीमा जो घटना घट्यो, नरसंहार भन्नुपर्छ, यो घटनामा सत्य तथ्य सहित बाहिर ल्याउनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्दछ भन्ने आजको यो डिस्कसनको निष्कर्ष रहेको छ। र म यास्मित ताम्राकार पनि बिदा चाहन्छु। सबैलाई धेरै धेरै चाहिँ धन्यवाद। नमस्कार। नमस्कार। धन्यवाद एचपीजी। अब सबै साथीहरूलाई मान्यज्यू
प्रेसर